Hello, dear friends. How are you doing? Today we are going to study class 12, grade 12, short story, a devoted son. है आज क्लास 12 को छोटो कथा सर्ट स्टोरी त भन्छौँ तर स्टोरी अलिक लामै जस्तै लाग्छ मलाई तर यसमा चाहिँ सर्ट स्टोरी छोटो कथामा राखिएको छ ए डिभोटेड सन नेपालीमा चाहिँ एक समर्पित छोरा अर्थात् हैन एक वफादार छोरा आज्ञाकारी छोरा हैन सो डिभोटेड सन भनेर हामीले भन्यौं हैन सो यो चाहिँ अनिता देसाईबाट लेखेको हो यो चाहिँ सो दिस सर्ट स्टोरी रिटन बाइ अनिता देसाई सो यहाँनेरि हामीले केही क्यारेक्टरहरु पात्रहरु हामीले बुझौं यो स्टोरीमा राकेश भन्ने एकजना व्यक्ति छ अनि मिस्टर वर्मा र मिसेस वर्मा राकेशको आमा बुवा हो मिस्टर वर्मा र मिसेस वर्मा चाहिँ अनि त्यसपछि राकेशको वाइफ पनि पछि आएको छ बिहे गरेको छ त्यसपछि उसको छोरा बच्चा पनि भएका छन् मिस्टर भाटिया चाहिँ मिस्टर वर्मा राकेशको बाबुको साथी हो र यस स्टोरीमा चाहिँ प्यारेन्ट्स एन्ड चिल्ड्रेन्स को रिलेसनशिप र ओल्ड एज को बारेमा है चाहिँ अलिकति मेन्सन गर्न खोजिएको छ र विशेष गरी समग्रमा छोटो भन्नुपर्दा चाहिँ राकेश चाहिँ एउटा भनौं न मिस्टर वर्मा र मिसेस वर्माको सन्तान उनीहरु चाहिँ भनौं न एउटा संघर्षबाट सामान्य परिवारबाट गुज्रेर आएको हुन्छन् र उनीहरु मिसेस वर्माको परिवारले पढेको हुँदैन तर राकेश चाहिँ एकदम राम्रो पढेर क्वान्टिटी टप गरेर चाहिँ पछि उले चाहिँ राम्रो पढ्दै गएर स्कलरशिप पाउँछ हैन र उ चाहिँ अब युएस मा गएर डाक्टर बनेर चाहिँ इन्डियामा फर्केर आउँछ र त्यसपछि त्यहाँ इन्डियामा फर्केर आएपछि पनि चाहिँ त्यहाँ उले चाहिँ त्यहाँ डाक्टरी गर्छ त्यहाँ चाहिँ उले काम गर्ने एउटा टप हस्पिटलमा काम गर्छ र उसको पोस्ट बढ्दै जान्छ चाहिँ युएस मै बसेको भए हुन्थ्यो भनेर प्यारेन्ट्सहरुको उनीहरुको अभिभावकको चाहना भए तापनि उ चाहिँ देशमा के गर्नुपर्छ भनेर आएर सेवा गर्नको निम्ति फर्केर आउँछ र पछि चाहिँ उतै विदेशी बिहा गर्छ होला भन्ने सोचेको उतै पढेको र उतै बिहा गरेर आउँछ होला भन्ने तर आएर त्यही सिंगलै फर्केर आउँछ र सामान्य एउटा नपढेको केटी चाहिँ आमा बुवाले खोजेर बिहा गरिदिन्छन् र त्यसपछि त्यहाँ गइसकेपछि राकेशको आमा चाहिँ निधन हुन्छ त्यसपछि राकेशको आमाको निधन भइसकेपछि हैन त्यसपछि त्यो बुवा एक्लै हुन्छ लोनलीनेस हुन्छ त्यसपछि बुवा पनि बिरामी हुँदै जान्छ अनि उसको राकेशको बुवा मिस्टर वर्मा त्यसपछि त्यसको चाहिँ हेल्थ इस्युलाई लिएर विभिन्न चिल्लो चाप्लो विभिन्न खानेकुराहरू बार्न लगाउँछन् अथवा राकेशको श्रीमतीले चाहिँ ठीक खानाहरू दिन लाउँछन् अन्त्यमा चाहिँ छोराले चाहिँ मलाई चाहेको खानेकुरा खान दिएन भन्ने किसिमले गर्दाखेरि चाहिँ मिस्टर वर्मा चाहिँ राकेशसँग रिसाउँछ हैन अनि यस्तै किसिमले नि पछि पनि राकेशको निधन के रे मिस्टर वर्माको निधन हुन्छ तर अन्तमा चाहिँ अब कसरी हुन्छ अब भनौं न मिस्टर राकेशले चाहिँ आफ्नो बुवालाई कसरी हुन्छ उले चाहिँ केयर गरेको छ वास्ता गरेको छ तैपनि अब मिस्टर वर्माले चाहिँ त्यो कुराहरु बुझेको हुँदैन किनकि अब त्यो कति कुराहरु खाना दिदैन नि त बार्छ त्यहाँ मिस्टर डाक्टरले के रे राकेश चाहिँ डाक्टर हुन्छ हेल्थ इस्युको कुराहरु जान्दछ त्यसकारण त्यही इस्युलाई लिएर पछि उसको ओल्ड एजमा चाहिँ मिस्टर वर्माले चाहिँ आफ्नो मित्र भाटियालाई पनि भन्छ कि अब मेरो छोराले चाहिँ यस्तो गर्यो मलाई गर्न आफ्नो इच्छा अनुसार गर्न दिएन कन्ट्रोल गर्यो भन्ने किसिमको गुनासोहरु पोख्छ तैपनि छोराले चाहिँ मिस्टर राकेशले चाहिँ के गर्छ त यो मिस्टर राकेशले के गर्छ त माइको यानी मिस्टर राकेशले चाहिँ सबै यो उ गर्छ वास्ता गर्छ एकदम डिभोटेड भएर चाहिँ केयर गर्छ र त्यो यो डिभोटेड सन भनेको चाहिँ एक समर्पित छोरा भन्ने त्यो टाइटलले नै यो स्टोरीको टाइटलले नै यो कथाको सिंगो सार बोकेको छ
सो अनिता देसाई ले लेखेको कथा. सो बिफोर रिडिङ है, अब यो पढ्नुभन्दा अगाडि के गरौँ त, एन्सर द फलोइङ क्वेसन्स भनेको छ है त. अनि फलोइङ क्वेसन्सलाई तलको हामीले एन्सर, विल यु बी रेडी टु सेक्रिफाइस योर करियर स्टेटस एन्ड इकोनोमिक अपर्च्युनिटिज फर द गुड अफ युर प्यारेन्ट्स, वाइ अर वाइ नट है. तपाईँले अब तपाईँको आफ्नो प्यारेन्ट्सको लागि होइन, तपाईँको करियर, तपाईँको स्टेटस, तपाईँको इकोनोमिक अपर्च्युनिटीहरू चाहिँ तपाईँको प्यारेन्ट्सको गुडको लागि, भलाइको लागि तपाईँले सेक्रिफाइस गर्नको निम्ति चाहिँ तपाईँ तयारी हुनुहुन्छ भने किन, हुनुहुन्न भन्ने किन भनेर चाहिँ एन्सर दिनुहोस् भनेको छ त्यहाँ तल है त. सो सेकेन्डमा बीमा के लेखेको छ, इन योर भ्यू वाट आर द क्वालिटिज अफ अ डिभोटेड सन डटर है. तिमीहरूको आफ्नो विचारमा, दृष्टिकोणमा चाहिँ होइन, एउटा समर्पित छोराछोरी हुनुको लागि, आज्ञाकारी वफादारी छोराछोरी हुनुको लागि चाहिँ कस्ता प्रकारको गुणहरू हुनुपर्छ भनेर भनेको छ. त्यो कुरा तपाईँले मेन्सन गर्ने है त. अब यो स्टोरीले त्यही कुरा नै बताएको छ होइन. सो यो स्टोरीको राइटर अनिता देसाई, सी इज फ्रम इन्डिया है त. म यहाँ यसको सर्ट इन्ट्रोडक्सन यहाँ दिएको छ. अनिता देसाई, ओरिजिनल नेम अनिता माझुमदार है. उसको पुरा नाम चाहिँ अनिता देसाईको ओरिजिनल नाम चाहिँ के रहेछ त, अनिता माझुमदार रहेछ. र उसको बर्थ चाहिँ कहिले भएको, 1937 मा भएको हो. सो इज एन इन्डियन नोभलिस्ट, इन्डियन उपन्यासकार हो, सर्ट स्टोरी राइटर, छोटो कथाहरू लेख्ने पनि कथाकार पनि हुनुहुन्छ. एन्ड राइटर अफ चिल्ड्रेन्स बुक्स, अनि बच्चाहरूको चाहिँ बाल किताबहरू पनि लेखक हुनुहुन्छ भनेर, चिल्ड्रेन्स बुक्स राइटर पनि हुनुहुन्छ भनेर भन्छ यहाँ. एज अ बेरासियल चाइल्ड born to German mother and Indian father, Desai was exposed to German है. ऊ चाहिँ जर्मनमा जन्मिएको रहेछन् होइन. त्यसपछि हिन्दी एन्ड इङ्ग्लिस ल्याङ्ग्वेज फ्रम द चाइल्डहुड, र उनले चाहिँ हिन्दी र इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ उनको बच्चामा उनले सिके. त्यही भन्छ आफ्टर कम्प्लिटिङ हर बिए फ्रम युनिभर्सिटी अफ दिल्ली, उसले चाहिँ दिल्ली युनिभर्सिटी अफ बिए सके. देसाई बिगेन टु पब्लिस स्टोरिज एन्ड नोभेल्स, अनि देसाईले चाहिँ आफ्नो स्टोरी र नोभेल्सहरू पब्लिस गर्न सुरु गरे. र नोभेल्स क्राई द पिकक है 1963 मा लेखेको रहेछ. वेयर स्याल वी गो होइन, वेयर स्याल वी गो दिस समर, यो चाहिँ 19 तपाईँको कहिले लेखेको छ, 1975 मा लेखेको छ. फायर अन द माउन्टेन 1977 मा लेखेको रहेछ. क्लियर लाइट अफ द डे 1980 मा लेखा हो. अनि इन कस्टडी 1984 मा लेखेको रहेछ. अनि बङ्गाटनर बम्बे 1988 मा लेखेको रहेछ. जर्नी टु इट्सका 1995 मा. फिस्टिङ 1990 मा लेखेको रहेछ है त, 1990 मा. त्यसपछि जिगज्याग वे 2004 मा. रिसिभ्ड मिक्स रेस्पोन्स फ्रम द रिडर्स है त. मिश्रित प्रतिक्रिया चाहिँ उसको पाठकबाट चाहिँ प्राप्त गरेका रहेछन्. त्यसकारण सी रिसिभ्ड साहित्य एकाडेमी अवार्ड फर द नोभेल फायर अन द माउन्टेन. हर नोभेल इन कस्टडी वाज एडाप्टेड इन्टु द फिल्म इन 1993. र उसले चाहिँ त्यो फायर अन द माउन्टेन बुकबाट चाहिँ उसले साहित्य एकाडेमी अवार्ड पाएको रहेछ. र उनको नोभेल इन कस्टडीमा चाहिँ, कस्टडीलाई चाहिँ 1993 मा चाहिँ फिल्म मुभी चलचित्र बनाएको रहेछ है त त्यसलाई. सी पब्लिस्ड सेभरल भोल्युम्स अफ सर्ट स्टोरिज इन्क्लुडिङ गेम्स अफ ट्विलाइट एन्ड अदर स्टोरिज है. र धेरै कथाहरू, छोटो कथाहरू चाहिँ उनले चाहिँ के भन्छ प्रकाशित गरेको रहन्छन् चाहिँ, जस्तै गेम्स, ट्विलाइट एन्ड अदर स्टोरिज 1987 मा, 78 मा. त्यसपछि डायमन्ड डस्ट एन्ड द आर्टिस्ट अफ डिसअपियरेन्स 2011 मा.
This became popular among Indian children भनेको छ यो चाहिँ इन्डियन चिल्ड्रेनको अमङमा चाहिँ प्रसिद्ध हुन आयो त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि यहाँ अलि यसलाई रेडमा लगाएँ अनि त्यसपछि डायमन्ड डस्ट यहाँ पुगेछु हैन डायमन्ड डस्ट यो पनि भएको डास 11 भयो बिकेम पपुलर अमङ चिल्ड्रेन यहाँसम्म पुगेन द डिभोटेड सन इज extracted from her collection of story the complete short stories है यो complete short stories बाट चाहिँ यो डिभोटेड सन चाहिँ लिएको हो है त यो समर्पित छोरा डिभोटेड सन is a realistic story set in a middle class Indian family in a Indian village अनि यो समर्पित छोरा डिभोटेड सन स्टोरी चाहिँ तपाईको यो इन्डियन एउटा भनौं न गाउँको एउटा सामान्य एउटा मिडल क्लासको परिवार इन्डियन परिवारको एउटा वास्तविक कथालाई बुनेर चाहिँ लेखिएको कथा हो द स्टोरी shows how parents cherish their ambition towards their children हैन यो स्टोरीले के देखाउँछ आफ्नो छोरा छोरीको चाहिँ त्यो महत्त्वाकांक्षा एम्बिसन प्रति आफ्नो आमा बुवाले चाहिँ कति समर्पित हुन्छन् कति चेरिश गर्छन् हैन कसरी लगाव राख्छन् भन्ने कुरा देखाउँछ कति खुसी हुन्छन् भन्ने कुरा चाहिँ यो कुरा कथाले स्टोरीले देखाउँछ एन्ड हाउ अ सन शुड फुलफिल हिज ड्युटी टुवर्ड्स द प्यारेन्ट्स आफ्नो छोराछोरीले आफ्नो प्यारेन्ट्सहरुप्रति आफ्नो चाहिँ ड्युटी कसरी निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि यो स्टोरीले चाहिँ बताएको छ मैले सर्ट के एक्सप्लेनेसन सुरुमै दिइसकेको छु सो अब स्टोरी सुरु गरौँ है त हामी When the result appeared in the morning papers, Rakesh scanned the barefoot and in his pajamas at the garden gate, then went up to steps to the veranda where his father sat sipping his morning tea and bowed down to touch his feet. अनि बिहानै चाहिँ स्टोरी चाहिँ कसरी स्टार्ट भएको छ भने जब बिहानै त्यो पत्रिका ल्याउनेले चाहिँ त्यहाँ गेटमा पत्रिका फाल्दिएको हुन्छ लिएर राखेको हुन्छ अनि त्यो न्युजपेपर चाहिँ अब के भन्छ राकेश चाहिँ त्यो गएर चाहिँ त्यो न्युजपेपर है त्यो खाली खुट्टा हुन्छ नि त्यो गएर चाहिँ त्यो के भन्छ त्यो टिप्छ अनि त्यो न्युजपेपर लिएर चाहिँ उसको बाबु चाहिँ माथि बरन्डामा बसेर है मजाले बिहानको जुन न्युजपेपर आउँछ अनि त्यो न्युजपेपर लिएर गेटबाट टिपेर चाहिँ बरन्डामा चाहिँ उसको बाबु बसेर चिया पिराखेको हुन्छ अनि त्यो बाबुलाई चाहिँ गएर उले खुट्टा छुन्छ निउरेर खुट्टा छोएर अभिवादन गर्छ उसको बाबु चाहिँ त्यहाँ बसेर बरन्डामा चिया पिराखेको हुन्छ सिपिङ गरिरहेको हुन्छ सुरु गरेर A first division son, his father asks, beaming, reaching for the papers. अनि त्यो पत्रिका हेरेपछि ओ छोरा तिमी फर्स्ट डिभिजन भए हौ भनेर उनले भन्छ फर्स्ट डिभिजन भएको अनि उले के भन्छ एट द टप अफ द लिस्ट पापा राकेश murmured as if out first in the country हैन उले चाहिँ के भन्छ यो चाहिँ सूचीमै सबैभन्दा पहिलो पापा बाबु हैन राकेशले चाहिँ गर्छ र उले चाहिँ भन्छ यो चाहिँ देशभरि नै के हो त यो चाहिँ फर्स्ट प्रथम कन्ट्री टप गरे मैले भन्छ के उले चाहिँ खाली फर्स्ट डिभिजन मात्रै हैन उले चाहिँ कन्ट्री टप गरेको हुन्छ है त त्यसपछि bell dam broke loose then the family whooped and danced the whole day long visitors streamed into the small yellow house at the end of the road to congratulate the parents of this wunderkind to slap Rakesh on the back and fill the house and garden with the sounds of and colors of festival अनि त्यहाँबाट चाहिँ त्यो अब राकेश कन्ट्री टप भयो भन्ने कुराहरु हुन्छ अनि मान्छेहरुलाई चाहिँ भन्छ त्यहाँ खबरहरु जान्छ त्यसपछि अब त्यहाँ बधा मान्छेहरु चाहिँ त्यहाँ बधा छिमेकीहरु आउँछन् मान्छेहरु आउँछन् त्यो एउटा हैन स्मल येलो हाउसमा हैन मान्छेहरु चाहिँ त्यो कन्ग्रेचुलेट गर्छन् के त्यो उनीहरुको प्यारेन्ट्सहरुलाई अनि त्यसपछि त्यहाँको राकेशलाई उ चाहिँ कन्ट्री टप गर्यो भनेर चाहिँ एक किसिमको त्यहाँ फेस्टिभल जात्रा जस्तै हुन्छ के त्यहाँ ठुलो
अब चाहिँ एउटा नाचगानहरू खुसियाली साटेको हुन्छ क्या त्यहाँ आएर मान्छेहरू. देयर वेयर गार्ल्यान्ड्स एन्ड हलवा, पार्टी क्लोथ्स एन्ड गिफ्ट्स. त्यहाँ गार्ल्यान्ड मालाहरू लगाउने, हलवा पकाउँछ, पार्टीहरू हुन्छ, पुरै गिफ्टहरू पनि दिन्छन् हैन. त्यहाँ चाहिँ अनि त्यहाँ चाहिँ हलवा पकाइराखेको हुन्छ उसको आमाले हैन. सो इन अ फाउन्टेन पेन्स लास्ट इयर इभन अ वाच अर टू है. अनि त्यो फाउन्टेन पेन्सहरू अनि के भन्छ 2वटा घडी पनि उपहारमा त्यो हुन्छ. नर्भ्स एन्ड टेम्पर एन्ड जोय, अल द multicolored wheel of pride and great shining. Vistas newly opened. Rakesh was the first son in the family to receive an education. So much had been sacrificed in order to send him to school and then medical college, and the last fruits of their sacrifice and arrived golden and glorious. अनि त्यो राकेशको फ्यामिलीमा चाहिँ पहिलो एजुकेसन पाउने चाहिँ त्यो राकेश नै हुन्छ क्या. त्यो परिवारमा चाहिँ अरूले त्यस्तो पढ्ने फुर्सदहरू हुँदैन, मौकाहरू हुँदैन हैन. किनभने त्यो पढेको हुँदैनन् तिनीहरूले हैन. त्यसले गर्दाखेरि चाहिँ राकेश चाहिँ पहिलो एजुकेसन प्राप्त गर्ने व्यक्ति हुन्छ. अनि त्यसले गर्दाखेरि चाहिँ अब उसलाई चाहिँ त्यो कारणले टप भएको कारण उसलाई चाहिँ मेडिकल फिल्डमा चाहिँ मेडिकल कलेजमा उसलाई पठाइएको हुन्छ हैन. अनि त्यसले गर्दाखेरि चाहिँ उसको त्यो बलिदान ले गर्दाखेरि उसले चाहिँ झन् त्यो एकदम उसको चाहिँ चर्चा चुलिँदै जान्छ, सफलता हासिल गर्दै ऊ चाहिँ अगाडि बढ्छ. टु एभ्रीवान हु केम टु हिम टु से मुबारक ब्रह्माजी, युवर सन हेज ब्रट यु ग्लोरी. द फादर सेड यस, एन्ड डु यु नो वाट इज द फर्स्ट थिङ ही डिड व्हेन ही सॉ द रिजल्ट दिस मर्निङ? ही केम एन्ड टच्ड माई फिट. अनि त्यहाँनिर चाहिँ छिमेकीहरू आएर चाहिँ भन्छन् कि हैन, यहाँ ओहो ल बर्माजी, मुबारक बर्माजी भन्छन्, तपाईँलाई बधाई छ बर्माजी भन्छ क्या हैन. बर्माजी भनेको चाहिँ बर्मा भनेको चाहिँ राकेशको बाउलाई त्यहाँ मान्छेहरू आएर सबैजना आएछ, तपाईँलाई बधाई छ, बधाई, तपाईँको छोराले कस्तो राम्रो गर्यो, कस्तो तपाईँको नाम राख्यो, ग्लोरी महिमा ल्यायो हैन, गजब गर्यो भन्छ नि. अनि उसको बुवाले चाहिँ बर्माजीले चाहिँ के भन्छन्, यस तिमीलाई थाहा छ फर्स्ट थिङ्स ही डिड व्हेन सो द रिजल्ट्स मर्निङ. आज बिहान उसले के गर्यो थाहा छ? रिजल्ट देख्ने बित्तिकै उसले ऊ कन्ट्री टप भएको खबर पाउने बित्तिकै उसले मेरो आएर मेरो खुट्टा छुयो, मलाई दण्डवत गर्यो, मलाई सम्मान गर्यो भनेर छिमेकीहरूलाई चाहिँ त्यहाँ भनेको छ. ही बाउ डाउन एन्ड टच माई फिट भने चाहिँ ऊ जुएर मेरो खुट्टा छुयो भन्छ. This moved many of the women in the crowd much that they were seen to raise the ends of their saris and dip to their tears, while the men reached out of the betel leaves and sweetmeats that were offered around on trays and shook their heads in wonder and approval of such exemplary filial behavior. हैन. अनि त्यो कुराहरू सुनेर मान्छेहरू पनि हैन, त्यहाँको स्त्रीहरू, त्यहाँ छिमेकीहरू आउने केटा मानिसहरू जति छन् हैन, तिनीहरू चाहिँ खुसीले एक किसिमको हैन आफ्नो आँसुहरू खसाल्छन्. अनि चाहिँ त्यहाँ चाहिँ हैन त्यो भन्छ नि त्यो मान्छेहरू स्त्रीहरू चाहिँ त्यहाँको त्यो कुराहरू सुनेर त्यो जुन किसिमको बिहेभियर त्यो यस्तो गर्यो भने सुनेर तिनीहरूले आफ्नो सारीले के अरे त्यो एक किसिमको चाहिँ आँसु त्यहाँ पुछेको कुराहरू देखाउँछ. अनि त्यसपछि त्यहाँ चाहिँ यस्तो किसिमको व्यवहार कस्तो है भनेर मान्छेहरू छक्क मान्छन्. अनि कस्तो खालको चाहिँ एउटा उदाहरणीय प्रकारको बिहेभियर गरेको भनेर मान्छेले कुरा गर्छन् हैन. सो यहाँनिर तल हामी जाउँ. वान डज नट अफ्टन सी सच अ बिहेभियर इन सन्स एनिमोर हैन. कति मान्छेहरूको छोरामा यस्तो खालको व्यवहार चाहिँ देखिएको छैन हैन, देखिँदैन प्रायः जसो. They all agreed a little enviously perhaps हैन. Leaving the house, some of the women said, sniffing, at least on such a occasion they might have served pure ghee sweets, and some of the men said, don't you think old Burma was giving himself airs? He needn't think we don't remember that the comes from the
vegetables market himself. His father used to sell vegetables, and he has never seen inside of a school. But there was more envy than rancor in their voices, and it was of course inevitable. Not every son in that shabby little colony at the edge of the city was destined to shine the Rakesh son, and they knew that better than the parents themselves. अनि यहाँ चाहिँ के भन्छ, one does not often see such behavior भन्छ हैन. यस्तो प्राय छोराहरूमा यस्तो खालको व्यवहार चाहिँ देख्न गाह्रो हुन्छ भन्छन् हैन. अनि सबैले भन्छन्, एग्री गर्छन्, सहमति जनाउँछन् हैन. लिटल इन्भियसली फर सायद त्यो एउटा ईर्ष्या पनि हुनसक्छ त्यो कुराहरूमा हुन्थ्यो. तिनीहरूले फलानाको छोरा बाबा हाम्रो चाहिँ भएन भन्ने एउटा खालको ईर्ष्या पनि थियो होला. अनि त्यसपछि त्यहाँनिर चाहिँ कोही कोही मान्छेले चाहिँ वुमेनहरूले चाहिँ भने कम्तीमा पनि यो उपलक्ष्यमा हैन केही घिउहरू मिठाईहरू केही खुवाउनु पर्ने होइन भनेर भन्छन् हैन. एन्ड सम अफ द मेन सेट, कोही कोही पुरुषले भन्छ, डु यु थिङ्क ओल्ड बर्मा वाज गिभिङ हिमसेल्फ एयर्स हैन. त्यहाँनिर चाहिँ त्यो बुढो बर्मा आफैले चाहिँ त्यो कुरा दिएको तिमीले देख्दैनौ यहाँ भन्छन्. अनि कति मान्छेले त्यो कुरा सजन, he didn't think we don't remember that comes from the vegetable market himself. किन चाहिँ त्यो सानो भेजिटेबल मार्केट थियो रे उसको चाहिँ बर्माजीको हैन, राकेशको बाबुको. अनि उसले चाहिँ भेजिटेबलहरू चाहिँ सेल गर्नको निम्ति उसको फादरले चाहिँ भेजिटेबल चाहिँ सेल गर्थ्यो अरे त्यहाँ हैन. सो एन्ड he has never seen the inside of the school. कहिले पनि स्कुल गएको थिएनन् अरे उनीहरू चाहिँ है. बट where was the envy and rancor in their voices? तिनीहरूको आवाज एक किसिमको ईर्ष्या चाहिँ जलन भएको जस्तो पनि सुनिन्थ्यो अरे के. अफ कोर्स हैन. त्यसकारण नट एभ्री सन द्याट सेपी लिटल कोलोनी एट द एज अफ द सिटी वाज डेस्टाइन्ड टु साइन टु राकेश सन. अनि राकेशले जस्तो चाहिँ यस्तो यो खालको यो सहरबाट, यो ठाउँबाट, यो गाउँबाट चाहिँ पढ्ने अवसर चाहिँ कसैले पाएको छैन. बिरलै राकेशले मात्रै त्यो अवसर पाएको थियो. एन्ड हु न्यू द्याट बेटर देन द प्यारेन्ट्स देमसेल्फ. अनि तिनीहरूको अभिभावकले भन्दा उसको बारेमा अरू कसले नि जान्न सक्छ र भनेर चाहिँ त्यहाँ कुरा उठेको छ है त. अनि यहाँ भनेको छ, एन्ड द्याट वाज ओन्ली अ बिगिनिङ. त्यो चाहिँ सुरु मात्रै थियो. द फर्स्ट स्टेप इज ग्रेट स्विपिङ एसेन्ट द रेडियन्ट हाइएस्ट अफ फेम एन्ड फर्च्युन. द थेसिस इज रोड फर द एमडी ब्रड राकेश स्टिल ग्रेटर इज ग्लोरी. त्यसपछि राकेशले त्यहाँ थेसिस पनि लेखेको छ एमडीको. अनि उसले चाहिँ त्यसले चाहिँ झन् उसलाई चाहिँ सफलताको उचाइमा लग्यो, ग्लोरी ल्यायो, उसलाई चाहिँ चर्चामा ल्यायो. इफ ओन्ली इन सेलेक्ट मेडिकल सर्कल्स है. उसले चाहिँ मेडिकल सर्कल्समा त्यो के हो त्यहाँनिर चाहिँ ऊ चाहिँ सेलेक्ट भएको छ त्यो भन्छ क्या. हि वन द स्कलरसिप. अनि त्यस कारणले उसले स्कलरसिप पनि जित्यो क्या, उसले छात्रवृत्ति पनि जित्यो होइन. हि वेन्ट टु द युएसए. त्यसपछि ऊ चाहिँ त्यो जिते स्कलरसिप पाएर युएसए गयो. द्याट वाज वाट द फादर लर्न टु कल इट एन्ड थट होल फ्यामिली टु से नट अमेरिका विच वाज वाट द इग्नोरेन्ट नेबर्स कल इट बट विथ द ग्रान्ड फ्यामिलियरिटी द युएसए है त. अनि होइन त्यहाँ चाहिँ कति के भन्छ द होल फादर लर्न्स, उसको बुवाले सिक्यो कि त्यहाँ चाहिँ अमेरिका होइन. कति परिवारले चाहिँ के भने एन्ड थट द होल फ्यामिली टु से, पुरा परिवारलाई चाहिँ त्यो कुरा सिकायो. नट अमेरिका, अमेरिका होइन. विच वाज द्याट इग्नोरेन्ट नेबर्स कल इट. त्यो अज्ञानी छिमेकीले त्यो कुरा त्यहाँ उनले के अरे त्यो कुरा भनेका थिए. बट विथ अ ग्रान्ड फ्यामिलियरिटी द युएसए होइन. युएसको चाहिँ र परिचितका साथ युएसए भन्ने गर्छन् भनेछ. अनि यहाँ चाहिँ के भन्छ, वेयर द परस्युट हिज करियर इन द मोस्ट प्रेस्टिजियस अफ अल हस्पिटल्स इन one economicus from his American colleges, which were related to his admiring and glorying family. What was more, he came back, actually returned to small yellow house in the once new but increasingly sharply colony right at the end of the road, where the rubbish vans tipped out their stinking
content for pigs to nose and rag pickers to build their shacks, and all steaming and smoking just outside. The neat wire fences and well-tended gardens. To this Rakesh returned, and the first things he did on the entering the house was to slip out the embrace of his sister and brothers and bow down and touch his father's feet. अनि त्यसपछि अब अमेरिकामा चाहिँ उसले चाहिँ जुन करियर त्यहाँ चाहिँ पछाउँदै त्यहाँ गएका थिए, त्यहाँ पनि एकदम अमेरिकामा पनि एकदम उसले सबै हस्पिटलमा चाहिँ उसले जुन किसिमको अमेरिकनहरू हस्पिटलमध्ये भनौँ न, उनले चाहिँ त्यो इकोनोमिक्स के भन्छ हस्पिटल अल हस्पिटल्स एन्ड वन इकोनोमिक्स फ्रम हिज अमेरिकन कलेज भनेको छ कि उसको कलिग्स अमेरिकाको कलिग्सहरू सहकर्मी कलिग्स जो सहपाठकहरू छन् नि, उनले त्यो इकोनोमिजम त्यो हस्पिटलमा चाहिँ उनले के गरे, वन गरे अरे, जिते अरे। अनि त्यसपछि चाहिँ ऊ सबै कुरा गरेर राम्रो गरेपछि त्यसपछि के गर्यो त, ऊ चाहिँ अमेरिकामा बस्नु पर्ने हैन, उनीहरूको प्यारेन्ट्सको विचार हुन चाहिँ त्यो डक्टर पढेर उतै बस्छ होला, उतै राम्रो कमाउँछ भन्ने चाहिँ उनीहरूको सोच थियो। तर वाट वाज मोर, त्योभन्दा बढी के हो भन्दा हि केम ब्याक, ऊ चाहिँ अमेरिकाबाट फर्केर कहाँ आयो, फेरि उसको आफ्नै ठाउँ आयो। हि एक्चुअली रिटर्न टु द्याट स्मल येलो हाउस इन द वान्स न्यू बट इन्क्रिजिङली स्याबी कोलोनी है, त्यो पहेँलो आफ्नो सानो घरमा फर्केर अमेरिकाबाट त्यो आयो हैन। अनि जुन सानो त्यो कोलोनीमा, स्याबी कोलोनीमा जुन कोलोनीहरू चाहिँ बढिराखेको थियो, राइट एट द इन्ड अफ द रोड वेयर द रबिस बेन्च टिप्ड है, त्यहाँ त्यो रोडको त्यो उता छेउ अन्तमा त्यहाँ चाहिँ फोहोरहरूको कुरा, बिहानहरूको कुराहरू थियो, गनाउने कुराहरू थियो हैन। त्यहाँ सुँगुरहरूको थियो, चराएको थियो, सुँगुरको फोहोर आएर थिए हैन। अनि मान्छेहरू चुरोट स्टिमिङ एन्ड स्मोकिङ जस्ट आवर्स, मान्छेहरू बाहिर बसी चुरोट खान्थे हैन। त्यहाँ तारहरू चाहिँ बारहरू त्यहाँ उ गरिराखेको थिए, बगैँचाहरू त्यहाँ। अनि राकेश चाहिँ के भयो त, रिटर्न भयो आफ्नो चाहिँ ठाउँमा, अमेरिकाको त्यस्तो फेसिलिटी, त्यस्तो राम्रो कमाइ हुनुपर्ने ठाउँमा छोडेर ऊ चाहिँ कहाँ आए, आफ्नो इन्डियामै फर्के। अनि हि डिड इन्टरिङ द हाउस, ऊ फर्केर घरमा पस्यो। अनि के गर्यो त, उसले आफ्नो सिस्टरहरूलाई इम्ब्रेस गरेको छ, आफ्नो ब्रदर्सहरूलाई बाउ डाउन गरेको छ, आफ्नो फादर्सको फिटलाई टच गरेको छ हैन, उसले छुएको छ, रेस्पेक्ट गरेको छ के उसले है त। त्यसपछि यहाँ हामी हेर्छौँ, as for his mother, he gloated chiefly over the strange fact that he had not married in America, had not brought home a foreign wife, as all her neighbors had warned her he would, for wasn't that what all Indian boys went abroad for है। अनि उसको आमा चाहिँ छक्क पर्यो, किनकि खुसी पनि भयो, किनभने त्यहीँ गएर सायद त्यहाँ विदेशी बिहा गरेर ल्याउँछ गर्छ होला भन्ने जस्तो सोचेको थियो। तर बिहा नगरिकन एक्लै फर्केर आएर के हो चाहिँ, धेरै मान्छेहरू चाहिँ इन्डियाबाट मान्छेहरू गएर विदेशमा गएर त्यहीँको पढेर त्यहीँ बस्छन्, कहीँ विदेशीहरू बिहा गर्छन् हैन। र अरूले पनि त्यस्तै कुरा सोचेको थियो। तर राकेशको हकमा चाहिँ त्यस्तो भएन र के, ऊ चाहिँ त्यस्तो विदेशीसँग बिहा नगरिकन फर्के अरे। त्यो कुरामा चाहिँ उसको आमा खुसी भयो अरे क्या। Instead, he agreed almost without argument to marry a girl she had picked out for him in her own village, the daughter of childhood friend. A plump and uneducated girl, it was true, but so old-fashioned, so placid, so complacent that she slipped into the household and settled in like a charm, seemingly too lazy and too good-natured to even try and make Rakesh leave home and set up independently as any other girl might have done. What was more, she was pretty, really pretty, in a plump, pouring way that only gave way to fat, soft, spreading fat like warm wax after the birth of their first baby, a son, and then what did it matter?
र त्यसपछि चाहिँ यहाँ के भनेको छ उसले चाहिँ त्यसको साटोमा चाहिँ के भयो उसले चाहिँ आफ्नो आमाहरूले प्यारेन्ट्सहरूले खोजेको केटी चाहिँ विदाउट आर्ग्युमेन्ट बिना चाहिँ बहस र विवाद चाहिँ बिहा गर्नको निम्ति राजी भयो उसको आफ्नै सानो उसको साथीको एउटा हैन के भनेको छ द भिलेज डटर अफ चाइल्डहुड फ्रेन्ड्स भनेको छ त्यो आफ्नै बालापनको साथीको बच्चा के अरे छोरीको चाहिँ मागिदिए अरे राकेशलाई अनि त्यसपछि त्यति पढेको पनि थिएन हैन सोझी हैन त्यस्तो फेसनवाला पनि होइन हैन टडक भडक गर्ने पनि थिएन सामान्य एउटा केटी खोजेर दिँदाखेरि चुपचाप राकेशले त्यो बिहा गर्न पनि बिहा गरिदियो अरे हैन अनि त्यो केटी त्यस्तो अरू जस्तो लप्पन छप्पन नगर्ने हैन अब घर छोडेर अरू जस्तै जताउति नजाने एकदम शील स्वभाव कि तर सामान्य नपढेकी स्त्री सँग बिहा भयो र पछि हुँदाहुँदै अब त्यो राम्री थिइन् हैन हुँदाहुँदै बिस्तारै त्यो राकेशलाई खोजिदिएको श्रीमतीबाट चाहिँ पछि के भयो त एउटा बच्चा पनि जन्मियो त्यो छोरा जन्मियो भन्छ है यहाँ त त्यसपछि यहाँ के भनेको छ यहाँ for some years Rakesh worked in the city hospital quickly rising to top of the administrative organization भन्छ हैन राकेशले चाहिँ त्यहाँ आएर त्यो सिटीको चाहिँ आएर उसको ठाउँको टप सिटी चाहिँ हस्पिटलमा काम गर्यो र ऊ चाहिँ टप एडमिनिस्ट्रेटिभ अर्गनाइजेसनमा र चाहिँ काम गरिराखेको थियो एन्ड वाज मेड अ डाइरेक्टर बिफोर he left to set up his own clinic त्यसपछि उले चाहिँ लाइक पछि पद बढाएर डाइरेक्टर पनि बनाएको थियो र पछि ऊ चाहिँ त्यहाँ छोडेर आएर आफ्नै क्लिनिक पनि खोल्यो भन्छ यहाँ सायद त्यहाँ उसको त्यो हस्पिटल कामले पुरै नभए चाहिँ आफै क्लिनिक पनि खोलेपछि he took his parents in his car a new sky blue ambassador with a real window full of stickers and charms revolving on strings to see the clinic when it was built and a large signboard over the door on which his name was printed in letter of red with a row of degrees and qualification to follow it like to many little black slaves of the regent है र यहाँ चाहिँ के भन्छ भन्दाखेरि उसको आमा बुवालाई एक दिन त आफूले खोलेको क्लिनिकमा चाहिँ त्यो कारमा हालेर हेर्नको लागि लगेको छ जहाँ चाहिँ त्यहाँनेरि चाहिँ पुरै भनौँ न त्यो उसको आफ्नो नाम पुरा रातो अक्षरमा हैन उसको योग्यता उसको कहाँ पढेको कुन तरिकाले भनेर उसको सबै कुरा चाहिँ राखेर त्यो प्रिन्टेड गरेर चाहिँ टाँसेको अथवा लेखेको त्यो कुराहरू त्यहाँ थियो हैन डिग्रीहरू सबै अनि उसको त्यो क्लिनिकमा चाहिँ त्यहाँ टाँसेको भनौँ न पुरै टाँसेको कुराहरू थियो हैन त्यो कुराहरू चाहिँ त्यहाँ त्यो उसको भनौँ न आफ्नो क्लिनिक आफै खोलेर त्यो आमा बुवाले चाहिँ कारमा हालेर देखाउन लगेको कुराहरू त्यहाँ गर्छ हैन अनि देयर आफ्टर हिज फेम सिम्स टु ग्रो जस्ट अ लिटल ड्रिमर of maybe it was only that everyone in town had grown accustomed to it all at last, but it was also the beginning of his fortune, for now became known not only as the best but also the richest doctor in town. अनि अहिले त के भयो भन्दाखेरि त्यसपछि चाहिँ बिस्तारै त्यो शहरभरि नै उसको नाम चर्चा आयो हैन डाक्टर राकेश भनेर चाहिँ सबैले चिन्ने थाले किनभने चाहिँ प्रसिद्ध भयो अनि त्यसको साथसाथै त्यति मात्रै होइन उसको चाहिँ त्यो चाहिँ काम नाम दाम सबै उसको भाग्य चम्किँदै गएपछि अहिले चाहिँ त्यो सिटीकै सबैभन्दा धनी व्यक्ति डाक्टर धनी डाक्टरको रूपमा पनि चिनिए हैन इकोनोमिक रूपमा आर्थिक रूपमा उसको नामको चर्चा मात्रै भएन दाम पनि टन्नै कमाए र धनी डाक्टर भए भन्छ त्यहाँ है त However, all this was not accomplished in the wink of an eye. Naturally not. It was achievement of lifetime and took up Rakesh's whole life. At the time he set off his clinic, his father had grown into an old man and retired from his post at the kerosene dealer depot which he had worked
40 years हेर्नुहोस् है त एन्ड हिज मदर डाइड सुन आफ्टर र यहाँ चाहिँ कथाले के ट्विस्ट गरेको छ भन्दाखेरि अगाडि बढेको छ ट्विस्ट भन्दा पनि त्यो अगाडि फर्दर अगाडि बढेको छ स्टोरी अनि त्यसपछि यो राकेशलाई चाहिँ यो उसको नाम यसको दाम चर्चा कमाउनलाई आँखाको एक झिमेकमा एकछिनमा कमाएको क्षणिक कुराहरू होइन है स्वाभाविक रूपमा यो होइन तर यो उपलब्धि हासिल गर्नको निम्ति राकेशले आफ्नो जीवन लाइफ टाइम चाहिँ उसले लगाएको छ होइन अनि त्यसपछि उसको राकेशको होल लाइफ नै उसले यो आफ्नो एचिभमेन्टमा उपलब्धि हासिल गर्नलाई उसले लागेको छ अनि त्यसपछि समय बित्दै गर्दाखेरि हैन उसको क्लिनिक पनि राम्रो चल्दै गयो उसको बुवा पनि बिस्तारै के भयो त वृद्ध हुँदै गए र उसको बुवा चाहिँ रिटायर्ड भए है अवकाश प्राप्त गरे कहाँ त भन्दाखेरि ऊ चाहिँ एउटा केरोसिन तेल बेच्ने डिलरमा चाहिँ काम गर्दो रहेछन् उसको बुवा है तेल बेच्ने हैन मट्टी तेल बेच्ने ठाउँमा र त्यहाँ चाहिँ उसले झन्डै कति वर्ष काम गरेका रहेछन् 40 इयर्स 40 वर्ष उसले काम गरेका रहेछन् हैन यही भन्छ यो लाइनले है त एन्ड हिज मदर डाइड सुन त्यसपछि के भयो त डाक्टर राकेशको आमा वर्मा वर्माको श्रीमती मिस्टर वर्माको मिसेस वर्मा हैन मिस्टर वर्माको श्रीमती मिसेस वर्मा मृत्यु भयो अथवा राकेशको आमा डाक्टर राकेशको आमा मरे है गिभिङ अप द घोस्ट विथ द साइन द्याट साउन्डेड पोजिटिभली ह्याप्पी फर इट वाज फर her own son who ministered to her in her last illness and who said pressing her feet at last moment such a son few women had born अरे अनि त्यो जीवनको अन्तिम घडीमा छोराले चाहिँ जुन किसिमले उपचार गरे हैन उसले चाहिँ आफ्नो स्याहार गर्यो सुसार गर्यो हैन अनि जुन किसिमको ट्रिटमेन्टमा चाहिँ उसलाई चाहिँ लगायो किन त्यो सौभाग्य चाहिँ जो कोही त्यहीले पाउँदैन नि त हैन किनकि उसको आफ्नो छोरा पढेर डाक्टर भए कारण उनले चाहिँ त्यो सेवा पाउने एउटा सौभाग्यशाली स्त्री पनि बन्न पुगिन् अन्ततको त उनी यो संसार छोडेर गइन् किनभने एक दिन सबै मर्नु नै पर्छ भन्ने कुरा हो हैन त सो फर इट ह्याड टु बी एडमिटेड हैन एन्ड मोस्ट अनसक्सेसफुल एन्ड मोस्ट रेनकोरस अफ नेबर्स eventually did so that Rakesh was not only a devoted son and a miraculously good-natured man who contrived somehow to obey his parents and humor of his wife and show concerned quality for his children and his patient, but there was actually a brain inside his beautifully polished and formed body of good manners and kind nature and in between ministering to his family and playing host of many friends and coaxing them all into feeling happy and grateful and content, and he had actually trained his hands as well and emerged an excellent doctor, really the surgeon, a fine surgeon. How one man and a man born to illiterate parents, his father having worked for a kerosene dealer and his mother having spent her life in a kitchen, had achieved, combined and conducted such a medley of virtue no one could fathom, but all acknowledge his talent and skill. त्यसकारण यहाँ के भन्छ हैन For he had to be admitted. उसले चाहिँ के गर्यो यो कुरा स्वीकार गरे हैन and most unsuccessful and most rancorous of neighbors हैन कति छिमेकीहरू जो चाहिँ असफल छिमेकीहरू छन् जो चाहिँ हैन आफ्नो चाहिँ उहरूप्रति जो भनौँ न त्यति उहरू छैनन् छिमेकीले पनि त्यति जो डरलाग्दो छिमेकीहरू छन् हैन त्यसले चाहिँ जो गरे त्यसो गरे भन्छन् राकेश चाहिँ एक खालको समर्पित छोरा भएर निस्के चाहिँ त्यत्रो समाजमा हैन जुन छिमेकीहरू त्यो समाजमा राकेश त्यो समाजको निम्ति एउटा इक्जाम्पल भयो चाहिँ हैन यस्तो डिभोटेड सन भएर निस्के
समर्पित छोरा भएर निस्के कि उसले चाहिँ उसको यस्तो नेचर थियो कि आफ्नो प्यारेन्ट्सहरूको अभिभावकहरूले आज्ञा पारे गर्थ्यो, भनेको कुराहरू मान्थ्यो हैन। एकदम हँसी मजाक गर्थ्यो, आफ्नो श्रीमतीलाई पनि हँसाउने कोसिस गर्थ्यो, आफ्नो पेसेन्टहरूलाई, बच्चाहरूलाई हैन, सबैप्रति उसले राम्रो व्यवहार गर्थ्यो हैन। ऊ चाहिँ एकदम भनौँ न राम्रो प्रकारको मान्छे, ब्युटिफुली पोलिस्ड एन्ड फर्म बडी अफ गुड म्यानर्स भन्छ क्या त्यहाँ हैन, काइन्ड अफ नेचर, अनि त्यस्तो खालको नेचर स्वभाव भएको मान्छे। अनि उसले चाहिँ आफ्नो परिवारलाई आफ्नो राम्रै तरिकाले हेरविचार गरे हैन। आफ्नो साथीहरू सङ्गीतीहरूसँग पनि खुसी राम्रै सम्बन्ध राख्ने हैन, एउटा त्यस्तो खालको वातावरणमा जिउने मान्छे थिए। अनि ऊ खासमा चाहिँ त्यस्तो खालको व्यक्ति हैन, एउटा असल किसिमको सर्जन डाक्टर बनेर निस्के कि ऊ चाहिँ एकदम फाइन सर्जन बनेर निस्के के ऊ चाहिँ हैन। सर्जन भनेको चाहिँ चिरफार गर्ने, अपरेसन गर्ने डाक्टर भनेर निस्के। कसरी चाहिँ यस्तो मान्छे यस्तो हुनसक्छ जसको यस्तो परिवारहरू चाहिँ एउटा भनौँ न एउटा अशिक्षित परिवारमा उनी जन्मेका हुन् हैन, जसको बाउ चाहिँ 40 वर्षमा मटितेल बेच्ने डिलरमा काम गर्थे, जसको आमा चाहिँ जीवनभरि चाहिँ एउटा घरमा किचनमा चाहिँ काम गर्ने मान्छे थिइन् हैन। उनीहरू पढे लेखेका थिएनन्, तापनि उनले चाहिँ यस्तो परिवारबाट हैन उनले चाहिँ यस्तो एचिभ गरे क्या उसले हैन। उनले चाहिँ यस्तो हाई फेथ एउटा उच्च गुण उसले चाहिँ भनौँ न उसले हासिल गर्यो। उसमा राम्रो किसिमको गुण थियो, वर्च्यु थियो हैन। उसको ट्यालेन्ट, उसको स्किललाई हैन सबैले एक्नलेज गरे, थाहा पाए हैन। यो खालको चाहिँ व्यक्ति बनेर चाहिँ राकेशको बारेमा यहाँ कुरा गरिएको छ कि यो चाहिँ यो कुरा एडमिट गरिएको छ। त्यसपछि यहाँ हामी यसो जाउँ यहाँ हैन। इट वाज अ strange fact, however, that talent and skill, if displayed for too long, ceased dazzle. It came to pass that most admiring of all eyes eventually faded and no longer blinked at his glory. Having retired from work and having lost his wife, he told the old father very quickly went to pieces, as they say. है अनि उस त्यो कतिचोटि सफलता सधैँ हुँदैन, ट्यालेन्टहरू पनि सबै कुराहरू पनि हैन उरो हुन्छ हैन। अनि इट वाज स्ट्रेन्ज फ्याक्ट, यो चाहिँ एकदम अनौठो तथ्य हो कि हैन। हाउएभर द्याट ट्यालेन्ट एन्ड स्किल हैन, त्यो ट्यालेन्ट त्यो स्किल इफ डिस्प्ले फर टु लङ, यो चाहिँ धेरै लामो समयसम्म चाहिँ त्यो डिस्प्ले गरिराख्यो भने भइराख्यो भने केस टु डेजल, सिज टु डेजल हैन। यो चाहिँ यो चाहिँ एउटा बन्द हुन्छ भन्ने छ हैन। इट केम टु पास द्याट मोस्ट एडमायरिङ अफ अल आइज इभेन्चुअली फेडेड एन्ड नो लङ्गर ब्लिङ्क एट हिज ग्लोरी। अनि कतिचोटि त्यो मान्छेको त्यो ग्लोरीहरू कति कुराहरू चाहिँ एकैचोटिमा एक आँखाको झिमेकमा हैन त्यो बितेर जान्छ भने जस्तै हैन। ह्याभिङ रिटायर्ड फ्रम वर्क, ह्याभिङ लस्ट हिज वाइफ हैन। उसले त्यो मिस्टर बर्मा चाहिँ भनौँ न उसको बाउ भनौँ न त्यो चाहिँ के गरेका छन् भन्दाखेरि ह्याभिङ रिटायर्ड फ्रम वर्क एन्ड ह्याभिङ लस्ट हिज वाइफ, उसको श्रीमती मिस्टर बर्माले चाहिँ आफ्नो श्रीमती मरेपछि अथवा गुमाएपछि ऊ चाहिँ एकदम निराशा भए, कमजोर हुँदै गए क्या। अनि उसले भने ही डेभलप्ड मेनी कम्प्लेन्ट्स एन्ड फेल इल and frequently and with such a mysterious disease that even his son could no longer make out when it was something to significance and when it was merely a frivolous whim है। अनि त्यसपछि यस्तो बिरामी हुँदै भयो, कमजोर गयो। अनि छोराले पनि कति रोगहरू उपचार गर्यो नि त, छोराले केयर गरेको छ र कति केयर गर्दा पनि कति एकपछि अर्को रोगहरू थपिएको छन्। बढी चिन्ता, बढी त्यो भनौँ न श्रीमती गुमाएको एक्लोपना, यो कुराहरूले गर्दाखेरि चाहिँ मिस्टर बर्मा राकेशको बाबुलाई चाहिँ रोगहरूले च्याप्दै गएको यहाँ देखिन्छ है त। ही सेड हडल्ड अन स्विङ बेड मोस्ट अफ द डे, ऊ चाहिँ अब ओछ्यानमै सुतिरहने पर्ने अवस्था आयो।
and he developed exasperating habit of stretching out suddenly and lying absolutely still, allowing the whole family to fly around him in flat, waiting and weeping, and then suddenly sitting up, stiff and gaunt, and spitting out a big gulp of betel juice as if to mock their behavior है। अनि त्यो बानी व्यवहार पनि अब त्यो बिरामी भएपछि चेन्ज भयो के अब हैन, एकदम बच्चाको जस्तो हैन। हुन त मान्छे बुढो भएपछि एकचोटि बच्चा हुन्छ भने जस्तै बच्चाको जस्तो व्यवहार आयो, किनभने बुढो भयो, बिरामी भयो हैन। त्यसले गर्दाखेरि चाहिँ त्यो बानी व्यवहार हरेक कुरामा परिवर्तन आयो क्या त्यो हैन। उसकोमा चाहिँ अनि रुने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले बस्ने हैन। अनि त्यो विभिन्न कहिले धेरै कुराहरुमा चेन्जहरुको आएको छ बिहेभियरहरुमा हैन त्यो मिस्टर वर्माको। अनि त्यो कुरा चाहिँ उसको स्वास्थ्यमा पनि समस्या भयो, रोगहरु, अनि अन्य चाहिँ कुराहरुमा पनि बिहेभियरहरुमा पनि चेन्ज आएको कुराहरु म देख्छु यहाँ हैन। त्यसपछि he did this once too often. There had been a big party in the house, a birthday party for the youngest son. अनि खासमा चाहिँ त्यो कति कुराहरु खानु पर्ने, कति कुरा खान नहुने, धेरै कुराहरु खानाहरु पनि त बार्नु पर्यो नि त हैन। त्यो बार्नु पर्ने कुराहरुमा चाहिँ अब त्यो नबार्ने, अब सबै कुरा खाना खोज्ने, अब राकेशले चाहिँ के गर्यो, अब त्यो भनौं न त्यो कुराहरु कन्ट्रोल गराउँदा गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ अब मिस्टर वर्मा रिसाउने हैन, मैले खान नपाउने, तिमीले कन्ट्रोल गर्ने भन्ने किसिमको भयो। अनि चाहिँ एकदम सिरियस किसिमको चाहिँ गम्भीर बिरामी हुँदै गर्दा व्यवहारमा पनि परिवर्तन हुँदै गर्दाखेरि एक दिन चाहिँ अब त्यो he did this once too often, यो चाहिँ धेरै जसो यो कुराहरु गरेको थियो प्राय जसो। There had been a big party in the house, ठुलो पार्टी थियो रे घरमा, बर्थडे पार्टी फर यंगेस्ट सन, ठुलो छोराका चाहिँ के रे त्यो सानो छोराको चाहिँ के थियो बर्थडे पार्टी थियो। एन्ड सेलिब्रेसन had to be suddenly hushed, covered up and hustled out of the way when the daughter-in-law discovered, or though he discovered that the old man stretched out from in his string bed had lost his pulse. The party broke up, dissolved, even turned into a band of mourners when the old man sat up and the distraught daughter-in-law received a gulp of red spittle right on the hem of the organza sari. After that, no one much cared if he sat up cross-legged on his bed, hawking and spitting, lazy down flat and turned grey as a corpse, except, of course, for that fuel almost fuels his son Rakesh. अनि त्यो यहाँ चाहिँ एन्ड सेलिब्रेसन ठुलो पार्टी चाहिँ त्यहाँ हुने लागेको थियो, बर्थडे पार्टी पनि। त्यो चाहिँ अब त्यो बिरामी चाहिँ भनौं न उसको राकेश बाबु सारो भयो, त्यसकारण सिरकिस्त बिरामी भएको कारण चाहिँ त्यो पार्टी पनि बर्थडे पार्टी पनि उले क्यान्सल गर्नु पर्यो, रोक्यो दियो हैन। अनि त्यहाँ चाहिँ किनभने अब त्यहाँ नारीहरु पनि हरायो हैन, त्यो भन्छ त्यहाँ उसको कमजोर भयो हैन, उ सुत्ने यताउता मात्रै पल्टिने थुक्ने यस्तो सिचुएसनमा चाहिँ त्यहाँ पुगेको छ। अनि चाहिँ त्यो हैन, अनि राकेशले त्यो आफ्नो यंगेस्ट सनको छोराको त्यो बर्थडे पार्टीलाई पनि क्यान्सल गरेर बुवाको चाहिँ ट्रिटमेन्टमा लागेको छ हैन। बुवाको चाहिँ उपचारमा हैन, त्यो ख्यालमा रेखदेखमा लागेको कुराहरु चाहिँ यहाँ बताउँछ है त, केयर गरेको छ, त्यो कुरालाई हेरेको छ। अनि यहाँ हामी हेर्छौं इट वाज हैन, यहाँसम्म हामी हेर्यौं भने के देखिन्छ भने सररर यहाँसम्म जाउँ। It was Rakesh who brought him to morning tea, not in one of the china cups from which the rest of the family drank, but in the old man's favorite brass tumbers, and sat at the edge of his bed, comfortable and relaxed, with the string of his pajamas dangling out from under his fine lawn night shirt, and discussed, rather read out of morning news to his father. It made no difference to him that
His father made no response apart from spitting. It was Rakesh too, who on the returning from the clinic in the evening persuaded the old man to come out of his room as bare and desolate as a cell and take the evening air out in the garden. Beautifully arranging the pillows and bolster on the divan in the corner of the open veranda on summer night, he saw to that the servants carried out the old man's bed onto the lawn, and himself helped his father down the step and onto the bed, soothing him and setting him down for a night under the stars. है अनि यहाँ चाहिँ राकेशले चाहिँ हैन त्यो चाइनिज टी भनौँ न त्यो मर्निङ टीहरू चाहिँ जुन एकदम चाइना कप्समा नभएर उले चाहिँ एउटा तामाको ब्रास उसमा चाहिँ भाँडामा चाहिँ उले भनौँ न ट्रम्बलरमा चाहिँ ट्रम्बलरमा चाहिँ उले चियाहरू दिए अनि दिने गर्थे अनि उसलाई चाहिँ भनौँ न स्याहार सुसार गर्ने ओछ्यानको किनारमा बसेर न्युज पेपरहरू बिहान बिहान पढेर सुनाइदिने है राकेशले गर्ने सुनाइदिए हैन अनि त्यसमा चाहिँ उसले बुवाले यताउता थुक्ने बाहेक अरू प्रतिक्रिया नदिए पनि उसले चाहिँ हरेक बिहान सुनाउने चियाहरू दिने वास्ता गर्ने अनि कहिलेले त्यहाँ बाहिर कोठाबाट बाहिर निकालेर त्यो हावा भएको ठाउँमा ल्याउने हैन बाहिर भनौँ न त्यो ओपन उसमा राम्रो त्यो उसमा भनौँ न वातावरणमा त्यो धेरै कुराहरूको केयर वास्ता गर्ने काम चाहिँ राकेशले त्यहाँ गरेको हामी देख्छौँ यो अध्याय यो प्यासेजमा हैन त्यसपछि all this was a very gratifying the old man. What was not gratifying was that even undertook the supervisor of the father's diet. One day when the father was really sick, having ordered to daughter-in-law to make him a dish of soji such lewala and eaten it with a sauce full of cream. Rakesh marched into the room, not with his usual respectful step, but with the confident and rather contemptuous stride of the famous doctor, and declared, "No more halwa for you, Papa. We must be sensible at your age. If you must have something sweet, Bina will cook you a little kheer. That's light, just a little rice and milk. But nothing fried, nothing rich. We can't have this happening again." है एक दिन चाहिँ उसले भनौँ न त्यो राकेशको बुवालाई चाहिँ अब भनौँ न वृद्ध उमेरमा अब के खानु मन लाग्छ नि त गुलियो हलुवाहरू के बनाऊ भन्छ त्यहाँ अनि एक दिन चाहिँ उसको बुहारीलाई हैन चाहिँ मलाई चाहिँ यो सोझो हलुवा सुजीको हलुवा बनाइदेऊ भन्छ त्यहाँ डिस अफ सुजी हलुवा भन्छ अनि त्यो चाहिँ ससको क्रिमसँगै बनाइदेऊ भन्छ अनि त्यो कुरा चाहिँ त्यहाँ राकेशले त्यो कुरा थाहा पाएर राकेश चाहिँ आउँछ क्या भित्र कोठामा अनि उसले चाहिँ रेस्पेक्टफुल सहित उसले चाहिँ एउटा डाक्टरको रूपमा उसले चाहिँ आफ्नो बाउलाई भन्छ, "नो मोर हलवा, नो मोर यु फर यु पापा, तपाईलाई हलवा खानु हुँदैन हैन, तपाईँ एकदम गम्भीर हुनु पर्यो, यो तपाईको बुढेउली एजमा जे पाइदै खानु हुँदैन, तपाईँ चाहिँ हैन इफ यु तपाईँ चाहिँ त्यस्तो गुलियो हैन त्यस्तो चाहियो भने बिना विल कुक यु लिटल खीर, तपाईलाई थोरै खीर पकाउँछ बिनाले, द्याट्स लाइट जस्ट लिटल राइस एन्ड मिल्क हैन, त्यो एउटा थोरै भात अलिकति दुधमा पकाउने, कुनै त्यो भुटेको फ्राइड कुरा होइन, कुनै त्यस्तो हैन चिल्लो चाप्लो कुरा होइन, पिरो कुराहरू होइन, हैन खान नहुने कुराहरू भनौँ न, वी क्यान ह्याभ दिस ह्यापनिङ अगेन, यस्तो कुरा चाहिँ हुनु हुँदैन बुवा भनेर राकेशले बुवालाई सम्झाउँछन् क्या।
त्यस्तो किन त्यो राकेश त डाक्टर हो, डाक्टर भएको कारण के खानुहुन्छ के खानु हुँदैन, खाँदा के हुन्छ बुढेसकालमा भन्ने सबै थाहा छ नि त। बुवाको हेल्थ केयरको लागि, स्वास्थ्यको लागि ध्यान गरे, ख्याल राखेर यो कुरा खानु हुँदैन भनेर राकेशले भन्छ क्या। अनि त्यसपछि चाहिँ यहाँ के भन्छ, द ओल्ड म्यान हु ह्याड बिन lying stretched out on his bed, weak and feeble after a day's illness, gave a start of very sound the tone of this word. He opened his eyes, rather they fell open with shook, and he stared his son with disbelief that darkened quickly to approach a son who actually refused his father the food he craved. No, it was unheard of, it was incredible. But Rakesh had turned his back to his and was cleaning up the litter of bottles and packets on the medicine shelf and did not notice while Bina slipped silently out of the room with a little smirk that only the old man saw and hated. अनि यहाँनिर चाहिँ त्यो राकेशको बाबुले होइन ओछ्यानमा बसिरहेको हुन्छ, बिरामी, चल्न नसक्ने, कमजोर लुलो भएको हुन्छ यहाँनिर छ होइन। त्यसपछि त्यस्तो खालको छोराले चाहिँ जो यो खानु यो नखानु भनेर कति बुढाले चाहिँ गुलियो पिरो के खान मन लाग्यो होला नि त, चिल्लो फ्राई कुराहरू, अनि त्यो कुरा चाहिँ खाना दिएन भनेर बुढाले चाहिँ एकदम छोराप्रति अविश्वास र एकदम अँध्यारो आँखा लाएर चाहिँ हेर्छ होइन। किन छोरालाई मन पर्दैन क्या, छोरालाई चाहिँ छोराको कुरा सुन्न चाहँदैन, छोराले चाहिँ जे भन्छ त्यो कुरा चाहिँ उसले विरोध गर्छ, मनभित्र उसले चाहिँ तितोपन राख्छ क्या। त्यसकारण उसले चाहिँ किनभने उसले चाहिँ आफ्नो छोराले जे कुरा बुवाले खान खोजेको कुरा चाहिँ छोराले यो खानु हुँदैन भन्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ बुढाले चित्त दुखाउँछ क्या, छोराले मलाई खाना दिएन भनेर। अनि यो कुरा चाहिँ त्यहाँनिर एकदम भनौँ न समस्या हुन्छ त्यहाँ होइन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ राकेशको बुढीले चाहिँ कसरी के हेऱ्यो भनेर त्यहाँ देख्छ, तर राकेशले चाहिँ बुवाको त्यो हेराइ त्यो उहरू देख्दैन कि, किन उसले सरसफाइ गर्छ त्यहाँ, औषधि कति कुराले गर्दा पिठ फर्किएको कारण त्यो कुरा उसले थाहा पाउँदैन है त। So halwa was only first item to be crossed off the old man's diet. One delicacy after that was other went. Everything fried begin with, then everything sweet, and eventually everything that old man enjoyed. किनभने बुढालाई चाहिँ त्यो हलवा साह्रै मन पर्थ्यो, हलवा पनि अब नखानु भनेर हटाइदिइहाल्यो। त्यसै बुढालाई फ्राई गरेको मन पर्थ्यो, फ्राई पनि हटाइदियो होइन, गुलियो पनि हटाइदियो। अनि सबै बुढाले मनपर्ने खाना सबै हटाइदिएपछि त खानु हुँदैन भनेपछि त बुढाले छोराप्रति चाहिँ साह्रै रिस बोक्यो होइन, मैले खाना नपाउने भनेर चाहिँ एक किसिमको छोराप्रतिको चाहिँ उ भयो। The meals that arrived for him on the shining stainless steel tray twice a day were frugal to say the least. Dry bread, boiled lentils, boiled vegetables, and if there were a bit of chicken or fish, there was boiled too. If the called for another helping in a cracked voice that quavered theatrically, Rakesh himself would come to be the door, gaze at the sadly and shake his head, saying, "Now, Papa, we must be careful. We can risk another illness, you know." And although the daughter-in-law kept tactfully out of the way, the old man could just see her smirks sliding merely through the air. Right? He tried to bribe his grandchildren into buying him sweets, and how he missed his wife now. That generous, indulgent, and illiterate cook whispering, "Here is 50 paisa as," right? They stuffed the coins into the tight of the fist, ran down to the shop
at the crossroad and buy the 30 paisa worth of jellibes, and you can spend the remaining 20 paisa on yourself. Understand? भनेर भनेछ। यहाँसम्म चाहिँ के भनेछ भने अब त्यहाँनेरि चाहिँ के भन्छ भने चाहिँ he milks that twice, त्यहाँनेरि चाहिँ उसलाई चाहिँ त्यो भनौँ न के कुरा खाने भन्ने कुरा चाहिँ त्यहाँ छोराले त्यो मिलायो भने जस्तै ड्राई ब्रेड, बोइल्ड लेन्टिल, बोइल्ड भेजिटेबल, सबै कुरा बोइल्डै छ होइन, बिट चिकन अफ फिस द्याट वाज बोइल्ड टु, सबै त्यो उमालेको खाना चाहिँ त्यहाँ दिइरहेछ। अनि त्यसपछि चाहिँ बुढालाई चाहिँ होइन त्यो किन त्यसो गरेको भनेर चाहिँ छोराले चाहिँ राकेशले चाहिँ आएर बुढालाई त्यहाँ सम्झाउँछ आफ्नो बुवालाई होइन, किनभने तपाईँ हेर तपाईँ बुवा यति बेला चाहिँ तपाईँ वृद्ध हुनुहुन्छ, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ, जे पाए त्यही खानु हुँदैन, थप अरू रोगहरू लाग्छ भनेर बुवालाई सम्झाउँछ उसले। तैपनि बुहारीले चाहिँ कता कता के गरेर ट्याक्टफुली उसलाई चाहिँ के मागेर खान्छ होइन। र त्यहाँ एक दिन चाहिँ त्यहाँ ग्रान्ड चिल्ड्रेनलाई के गरेको छ उसले मिठाई किनिदियो भनेर चाहिँ त्यहाँ म घुस पनि दिन्छु भनेको छ कि कति तिमीले चाहिँ हेर्स 50 पैसा 50 पैसा छ, तिमीले चाहिँ यहाँ के छ तिमी तर परि पसलमा जाऊ 30 पैसाको चाहिँ जलेबी किनिदेऊ अनि बाँकी 20 पैसा चाहिँ तिमीले लाखा, बुझ्यौ भनेर चाहिँ ग्रान्ड चिल्ड्रेनलाई भन्छ बाजेले। आइने विल यु डु द्याट, के तिमी त्यसो गर्छौ भनेर भन्छ। ही गट अवे विथ द वन्स ट्वाइस बट देन वाज फाउन्ड आउट conspirator was scolded by his father and smacked by his mother, and Rakesh came storming into the room, almost tearing his hair as he shouted through compressed lips, "Now, Papa, are you trying to turn my little son into liar?" अनि बाबुसँग पनि रिसाउँछ के छोरा आएर, तपाईले मेरो छोरालाई पनि तपाईले झुटो बनाउन सिक्नु हुने, यसरी छक्काउने, झुटो बोल्ने भनेर अनि बच्चालाई पनि त्यहाँ हैन कराउँछन्, कारबाही गर्छन्। अनि बाबुलाई पनि कराउँछ उसले, यसरी नातिलाई यसरी झुटो बोल्न सुनाउने किन त्यसपछि क्वाइट अपार्ट फ्रम स्पोइलिङ योर ओन स्टमक, यो चाहिँ तपाईको आफ्नै पेटको कारण, यु आर स्पोइलिङ यु एज हिम एज वेल, तपाईले आफूलाई पनि बिगार्नु भो, नातिलाई पनि बिगार्ने काम गर्नुभयो भने बाबुलाई भन्छ छोराले। यु आर इन्करेजिङ हिम टु लाई टु हिज ओन प्यारेन्ट्स, आफ्नै आमा बुवालाई झुटो बोल्नको निम्ति तपाईले प्यारेन्टलाई झुटो बोल्नलाई तपाईले सिकाउनु भयो, उत्साह दिँदै हुनुहुन्छ। यु शुड ह्याभ हर्ड दिस लाई टु टोल्ड हिज मदर व्हेन सी वाज हिम ब्रिङ्गिङ ब्याक दोज जेलेबिज ऱ्याप्ड अप टु फिल्दी न्युज पेपर, होइन एकदम फोरी त्यो न्युज पेपरमा चाहिँ जलेबी पोका पारेर ल्याउँदाखेरि भनेर त्यहाँ आई डोन्ट अलाउ एनी वान इन माई हाउस टु बाई स्विट्स इन बजार पापा, स्योरली यु नो द्याट, मैले बजारबाट कुनै पनि यस्तो गुलियो चिजहरू चाहिँ मैले किनेर ल्याउनको निम्ति म अनुमति दिन्न, तपाईले यो कुरा बुझ्नुपर्छ बुवा भनेर बुवालाई उसले भन्छ राकेशले। देयर चोलेरा इन सिटी, अहिले यो सहरमा चाहिँ होइन चोलेरा होइन यो छेरपटेहरू, यो टाइफाइडहरू होइन अनि ग्यास्ट्रिकहरू थुप्रै कुराहरू छन्। आई सी दिस केस डेली इन द हस्पिटल, मैले यस्ता बिरामीहरू चाहिँ दिनदिनै मैले उपचार गर्छु, हस्पिटलमा आइरहेछ छन् यस्ताहरू। हाउ क्यान आई अलाउ माई ओन फ्यामिली टु रन सच अ रिस्क, आफ्नै परिवारमा यस्तो जोखिम कसरी आउन दिन्छु त म। द ओल्ड मेन साइड and lay down in the corpse position but that worried no one any longer, हैन। त्यसपछि चाहिँ बुढा चाहिँ उतातिर फर्केर छोराको कुरा सुनेर नसुनेको जस्तो गरेर इस तेरो कुरा भने जस्तै होला नि, हैन। अनि म नपताउने क्या बुढाले आफूले भने जस्तै हुनुपर्ने भन्ने कुरा बुढाको चाहिँ छोराको चाहिँ बुवाको हेल्थ केयर गरेर सम्झाइराखेछ, हैन। बुढाले नातिलाई पनि जलेबी ल्याऊ भनेर 50 पैसा दिन खोज्छ, झुटो बोल्छ, हैन। देयर वाज ओन्ली अ प्लेजर लेफ्ट इन द ओल्ड म्यान नाउ, दिस हिज सन अर्ली मर्निङ भिजिट्स एन्ड रिडिङ्स फ्रम द न्युज पेपर कुड नो लङ्गर बी कल्ड द्याट, एन्ड
those were visits from elderly neighbors. These were not frequent, and his contemporaries were mostly as a discreet and helpless. If you could walk the length of the road to visit him anymore. Old Bhatia next door, however, who was still spry enough to refuse adamantly to bathe in the tiled bathroom indoors and to inside, carrying out his brass, mug and towel and seasons and usually all impossible at impossible hours into yard and bath noisy under the garden tap. है र यहाँनिर चाहिँ हामी के देख्छौँ भने अनि यहाँनिर चाहिँ के भन्छ भने देयर वाज ओन्ली वान प्लेजर लेफ्ट इन द ओल्ड म्यान भन्छ क्या अब एउटै मात्रै खुसी बाँकी रह्यो त्यो बुढाको के हो अब छोराले बिहान बिहान न्युज पेपर पढ्ने त्यो कुरा गर्ने त्यहीमै अब त्यो पनि रहेन अब उनीहरूको बुढा पाकाहरू पहिलेका मान्छेहरू भेट्न आउँथे हैन त्यो मान्छे पनि कति हार्डली हिँड्न सक्ने त्यसमध्येमा एउटा ओल्ड भाटिया भन्ने मान्छे थियो है त्यहाँ है ओल्ड भाटिया अनि यो ओल्ड भाटिया भनेको चाहिँ उसको त्यो मिस्टर बर्माको सानोदेखिको साथी अनि त्यो साथीहरू आउँथे अनि भेट्दै कुराकानी अनि कति कुराहरू चाहिँ त्यहाँ अनि नोइजली अन्डर गार्डन अनि यहाँ के छ बर्मा वेयर आउट अन द बरन्डा एन्ड वुड कल टु हिम एन्ड टक वाल ऱ्याप्ड हिज ड्युटी अबाउट हिम एन्ड ड्राइड स्पार्स हेयर एन्ड हेड सिभरिङ एन्ड हैन इन्जोयबल एक्जाजरेसन हैन बुढालाई त्यो आफ्नो साथीलाई चाहिँ विभिन्न कुरा भन्ने कुरा काट्ने हैन ल छोराले सो गरेन उसो गरेन भनेर साथीलाई सुनाउने हैन अनि यहाँ हामीले हेरौँ Of course, this conversation bowled across the heads by two rather deaf old men, conscious of having their entire household overhearing them, were not very satisfactory. But Bhatia occasionally came out of his yard, walked down the bit of road, and came in at Burma's gate to collapse onto the stone plinth built under the temple tree. If Rakesh was at home, he would help his father down the steps into the garden and arrange him on his night bed under the tree and leave the two old men to chew betel leaves and discuss the ills their individual bodies with combined passions भन्छ है त्यसपछि त्यो उसको साथी भटिया हैन त्यहाँ आउँछन् अनि कहिलेकाहीँ तल भनौँ न राकेशले नै बाबुलाई तल झारेर त्यो हैन त्यो खुला ठाउँमा राख्छन् अनि दुईटा बुढाहरू बस्छन् त्यहाँ कुराकानी गर्छन् के कुरा गर्छन् हैन त्यहाँ डिस्कस गर्छन् बिरामीको बारेमा व्यक्तिगत बारेमा शरीरको बारेमा आफ्नो कम्बाइन्ड पेशनको बारेमा साथै त्यहाँ भनौँ न अब आफ्नो दुःख सुखको कुरा भनौँ न के भन्छन् एटलिस्ट you have doctor in your house to look after you. Shite Bhatia, having vividly described his martyrdom to files, हैन त्यसकारण चाहिँ कम्तिम तपाईको आफ्नै घरमा डाक्टर छ नि त तपाईलाई उपचार गर्ने हेर्ने भनेर भाटियाले भन्छ Look after me, cried Burma, his voice cracking like an ancient clay jar. He does not even give me enough to eat one. अनि त्यो बर्माले त्यहाँ चाहिँ भन्छ त्यो के भन्छ हाम्रो भटियालाई भन्छ उसको साथीलाई त्यो एनिशियन्ट क्ले जार जस्तै आवाज निकालेर फुटेको आवाज जस्तै निकालेर भन्छ रे ल उ मेरो छोरा हो छोरा भएर उले मलाई इभन मलाई खाना पनि दिदैन प्रशस्त खानै दिदैन भनेर कुरा लगाउँछ के भटियालाई व्हाट सेड भटिया के भनेर भटियाले भन्छ The wild hairs in his eyes is twisting. Doesn't give you enough to eat, your own son. तिम्रो आफ्नै छोराले तिमीलाई प्रशस्त खाना दिदैन रे भनेर कान ठाडो पार्छ भाटियाले My own son, if I ask him for one more piece of bread, he says no, Papa. I waited out atta myself and I can't allow you to have more than 200 grams of
crucial a day. He weighed the food he gives me, Bhatia. He has skills to weight it on. That's what it has come to. हैन त्यसकारण त्यहाँ चाहिँ मलाई जोखी नापी खाना दिन्छ मलाई भनेर मलाई प्रशस्त मलाई चाहिने खाना दिँदैन भनेर चाहिँ बर्माले भन्छ हैन किन वेट अनुसार नाप्ने के नाप्ने अब डाक्टरको नेभर मर्मर्ड Bhatia in disbelief. Is it possible even this evil age for a son refuse his father food? अनि त्यहाँ Bhatiaलाई चाहिँ विश्वास लाग्दैन कि आफ्नै छोराले पनि यसो गर्छ र हैन बाबुलाई खाना दिँदैन भनेर चाहिँ प्रश्न गर्छ क्या मनमा नै त्यस्तो कुराहरू आउँछ हैन Let me tell you, Burma whispered eagerly. Today the family was having fried fish. I could smell it. I called to my daughter-in-law to bring me a piece. She came to the door and said no. है अनि बर्माले के भन्छ बिस्तारै कानेको चाहिँ हेर्नु न आज घरमा माछा फ्राई गर्दैछ तिनीहरूले गन्ध मेरो नाकसम्म आइपुग्यो मेरो बुहारीलाई यहाँ मलाई पनि एक पिस ल्याउ न भन्दाखेरि बुहारी ढोकामा आउँछ हुँदैन भनेर भन्छ त्यहाँ said no. It was Bhatia voice that cracked. A drongo shot out the tree and sped away. No, हैन त्यो Bhatiaले पनि के भने हुँदैन भन्छ अरे भनेर cracked voiceमा भन्छ अनि त्यसपछि no, she said Rakesh has ordered her to give me nothing fried, no butter, he says no oil. त्यसकारण चाहिँ त्यो Bhatia कराउँछ हैन यहाँ Drongo shot out the tree and sped away. No भनेर कराउँछ फेरि त्यो राकेशको बुढी आएर भन्छ कि मलाई अर्डर गरेको छ राकेशले फ्राई गरेको दिनु हुँदैन बटर दिनु हुँदैन तेल चिल्लो दिनु हुँदैन भनेको छ भनेर भन्छ रे किन राकेशले त्यो नदिनु भनेर नो बटर नो ओइल हाउ डज एक्सपेक्ट हिज फादर टु लिभ घिउ पनि छैन तेल पनि छैन कसरी उसको बुवा चाहिँ त्यसरी बाँच्छ भन्ने सोच्छ भनेर भन्छ हैन ओल्ड बर्मा nodded with melancholy trim. That is how to treat me after I have brought him up, given him education, made him a great doctor. This is the way great doctor treat their fathers. But yeah, for the son's sterling personality and character now underwent to curious sea change. Outwardly, all might be the same, but the interpretation had altered. His masterly efficiency was nothing but good heartlessness, but authority way was only training in disguise. त्यस कारण हेर Bhatia यसरी मैले त्यो पढाएँ हुर्काएँ शिक्षा दिएँ डाक्टर बनाएँ ठुलो डाक्टर ल हेर त मलाई कसरी ट्रिट गर्छ खाना पनि दिँदैन सबै बाहिर देख्दा ठिक भित्रभित्रै बेठिक काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै बुढाले Bhatiaलाई कुरा लगाएको छ त्यहाँ है हृदय नै छैन मन छैन खाली हैन अथोरिटी जमाउने अधिकार जमाउने यस्तो भनेर चाहिँ बर्माले चाहिँ Bhatiaलाई कुरा लगाउँछ है त अनि त्यसपछि यहाँ के भन्छ भने देयर वाज अ ओल्ड comfort of complaining neighbors and such a miserable diet. Verma found himself sleeping, wakening, and soon becoming a genuinely sick man. And त्यसपछि बर्मा चाहिँ बिस्तारै त्यो भनौँ न त्यो सबै कुराहरू गर्दै जाँदा कमजोर हुँदै बिरामी गम्भीरै भयो हैन power and his mixtures were not only brought when dealing with a crisis like an upset stomach but become a regular part of his diet है अनि यस्तै पाउडर पिल्सहरु यस्तै औषधि नै उनको रेगुलर डाइट भयो के अब चाहिँ became his diet combined Burma supplementing natural foods craved there were pills regulate his bowel movement pills to bring down his blood pressure blood pressure खानु पर्ने औषधि खानु पर्ने pills deal with arthritis
बाथरोगको पनि इभेन्चुअली पिल्स गिभ टु हार्ट बिटिङ हार्ट बिट्सको पनि पिल्स खानुपर्ने चक्की बिट्विन देयर वर पेनकी रसेस टु द हस्पिटल कम ह्युमिलेटिङ एक्सपिरियन्स विथ द स्टोमेक बम एन्ड एनियामा थुप्रै प्रकारको रोग यहाँ लाग्यो विच फेल्ट हिम फ्राइटेन्ड एन्ड हेल्पलेस जसले चाहिँ डरलाग्दो र सहायता बिन तुरायो होला He cried easily, shriveling up his bed, but if the complaint of pain of even vague, धेरै पीडा भयो होला great fear of the night, Rakesh would simply open another bottle of pills and force him to take once. अनि त्यहाँ पिल्सहरू लिँदै औषधि खुवाउने I have my duty to you, Papa, he said when his father begged to be left off. मलाई एक्लै छोडिदेऊ भनेर भन्दा पनि बुवा मेरो ड्युटी छ तपाईको लागि भनेर उले औषधि खुवाउने हेरचाह गर्ने राकेशले गरेको छ त्यहाँ लेट मी बी बर्मा बेग टर्निङ हिज फेस अवे फ्रम द पिल्स अन द आउटस्ट्रेच्ड ह्यान्ड लेट मी डाई आई वुड बी बेटर आई डु नट वान्ट टु लिभ ओन्ली टु इट युर मेडिसिन हैन त्यसपछि बर्माले भन्छ रिसाउँछ म खाँदिनँ तिम्रो औषधि खाँदिनँ केही पनि खाँदिनँ तिम्रो औषधि खानाको लागि मात्रै म बाँचिनँ म मर्न चाहन्छु भन्छ उसले हैन पापा बी रिजनेबल पापा बाउ तपाईँ अलिकति तर्क सङ्गत कुरा गर्नुहोस् न चाहिने कुरा गर्नुहोस् भन्छ आई लिभ द्याट टु यु यो म तिमीलाई छोडिदिन्छु त्यस्ता कुराहरू भन्छ बाउले द फादर क्राइड विथ सडन स्पिरिट हैन कराउँछ बाउ लिभ एलोन लेट मी डाई नाउ आई क्यान नट लिभ लाइक दिस मलाई एक्लै छोडिदेऊ मलाई मर्न देऊ मलाई यसरी जिउन सक्दैन भनेर छोरालाई कराउँछ lying all day on the pillows fed every few hours by his daughters-in-law's own hand visited by every member of his family daily and then he says he does not want to live like this हैन सुतिरहने बेडमा हैन बुहारीले खाना ल्याइदिने त्यसै सुत्ने छिमेकीले भेट्न आउने राकेश was heard to say laughing to someone outside the door हैन अनि Rakesh was heard to say laughing to someone outside the door हैन अनि यसरी राकेशले कुराहरु सुनेको थियो कोही चाहिँ अगाडिबाट बाहिरबाट चाहिँ डोर भन्दा बाहिर हाँसेको हैन deprived of food screamed an old man on the bed his wishes ignored turned by the daughters-in-law laughed at by his grandchildren then is now I live but was very old man old and weak and all anyone heard was an innocent croak some expensive grunts and cries of genuine pain only once an old Bhatia had come to see him and that they sat together under the temple tree they heard him cry God is calling me and they won't be let me go है त्यसपछि त्यहाँ चाहिँ भनौँ न त्यहाँ चाहिँ अब चिल्ड्रेनहरू छ ग्रेन्ड चिल्ड्रेनहरू छ उसको बुहारी छ धेरै छन् हैन अनि उनीहरूले चाहिँ के भन्छन् व्यवस्था गर्छन् मलाई चाहेको कुरा खान दिदैनन् म चाहिँ यसरी ओछ्यानमा पल्टेर चाहिँ कराउनु पर्छ भन्छ हैन अनि यस्तो किसिमले चाहिँ म जिराखेको छु म कमजोर छु धेरै कुराहरू गर्छ त्यहाँ त्यो अनि भटिया चाहिँ आउँछ नि भटियालाई पनि त्यो भनौँ न उसको साथीलाई हैन त्यो त्यसरी कराउँछ गुनासो सुनाउँछ पर गड इज कलिङ मी एन्ड दे वन्ट लेट मी गो परमेश्वरले मलाई बोलाउनु भएको छ तर यिनीहरूले मलाई जान दिँदैनन् भनेर चाहिँ भन्छ के उसले बर्माले द क्वान्टिटिज अफ भिटामिन्स एन्ड टनिक्स he was made take were not altogether useless. They kept him alive and even gave him a kind of strength that made him hang on long after a siege of wish to hang on. It was as though they were straining at a rope, trying to break it, and it would not break. It was still strong. He only hurt himself trying. है त्यसकारण यहाँ चाहिँ हामीले के देख्छौं भने यहाँनेरि अब यहाँ चाहिँ अब जसो तसो औषधि दिएर हैन उनलाई बचाइराखेका थिए हैन एउटा भनौं न त्यहाँ चाहिँ बाँचिराखेको थिए डोरी तन्काएको जस्तै तन्किराखेको थियो हैन अनि
इट वाज स्टिल स्ट्रङ भन्छ हैन अझै पनि बलियो थियो हि ओन्ली हर्ट हिमसेल्फ ट्राइङ उनले आफैलाई चोट पुर्याउने चाहिँ कोसिस गर्दथे है अनि यहाँ चाहिँ के भन्छ भने इन द इभिनिङ द्याट समर द सर्भेन्ट्स वुड कम टु इन्टु हिज सेल ग्रुप त्यहाँ चाहिँ त्यो काम गर्ने नोकर दास चाहिँ त्यहाँ आएको छ सेल ग्रुपमा अनि ग्रिप हिज बेड एन्ड अनि त्यहाँ इज एन्ड इन एन्ड क्यारी इट आउट द बरन्डामा चाहिँ बोकेर ल्याएको छन् देयर सिटिङ डाउन विथ द थम द्याट जार्ड एभ्री बोट टुथ इन हिज हेड एन्सर हिज अगनाइज कम्प्लेन दे सेड द डक्टर Sahib had told them to must take to evening air and the evening air they would make him take. Thumb then Bhina that smiling hypocritical pudding in rustling sari would appear and pile up the pillows under the head till was propped up stiffly into sitting position that made his head swim his back ache. अनि यहाँनिर चाहिँ हैन त्यो साँझमा समरमा त्यहाँ चाहिँ सर्भेन्ट्सले चाहिँ त्यहाँ तल ल्याएका छन् त्यहाँ चाहिँ त्यसपछि त्यहाँ बरन्डामा तल त्यसपछि उनीहरूले चाहिँ त्यहाँ एकदम पीडा भइरहेको छ उनीहरूको डाक्टर साहेब हेड टोल्ड देम टु मस्ट टेक टु इभिनिङ एयर तिनीहरूलाई चाहिँ तल इभिनिङ एयरमा हावामा लानुपर्छ तल बाहिर भन्छन् इभिनिङ दे वुड मेक हिम टेक अनि तिनीहरूले चाहिँ तल लान्छन् थम देन बिना द्याट स्माइलिङ बिना चाहिँ मुस्कुराउँछ हिपोक्रेटिकल पुडिङ इन रस्लिङ साडी हैन त्यो एकदम हिपोक्रेटिकल पुडिङ रस्लिङ साडीमा चाहिँ वुड एपियर एन्ड पाइल द पिलोस अन्डर हिज हेड अनि त्यो चाहिँ त्यो सिरानीको चाङमा उसको टाउको राखिन्छन् अनि त्यो अलिकति ले गर्दाखेरि चाहिँ पोजिसन गर्दाखेरि उसको घाँटी दुख्ने हैन ब्याक पनि एक हुन्छ नि त त्यो सुत्दा बिरामी हैन लेट मी लाई डाउन ही बेग्ड आई क्यान्ट सिट अप एनीमोर म बस्न सक्दिनँ हैन म बस्न सक्दिनँ अब मलाई चाहिँ सुत्न दियो भन्छ त्यसपछि ट्राई पापा राकेश सेट यु क्यान इफ यु ट्राई अनि राकेशले भन्छ कोसिस गर्नुहोस् बस्ने कोसिस गर्नुहोस् एन्ड ड्रिफ्टेड अवे अदर एन्ड बर्नान्डा वेयर देयर ट्रान्जिटर रेडियो भाइब्रेटेड इन लभ सिक टोन्स फ्रम द सिनेमा द्याट लिसन टु अल डे है त त्यो उसको बरन्डामा बसेर त्यो किसिमको रेडियो ट्रान्समिटर रेडियोहरू त्यो गर्छन् अनि त्यहाँनिर चाहिँ ट्युन गर्छन् लभ सिक ट्युन्सहरू अनि सिनेमा द्याट लिसन टु अल डे दिनभरि त्यो सुन्छन् अरे त्यहाँ हैन सो देयर ही सेट लाइक सम शिफ्ट कर्प्स टेरिफाइड ग्याजिङ आउट टु टाउन वेयर हिज ग्रान्डसन प्लेड क्रिकेट हैन त्यसको नातिले चाहिँ त्यहाँ क्रिकेट खेल्छन् रे त्यो उसमा in danger getting one of their hearts spun balls in ice and the gate that opened into the dusty and rubbish heaped land but still bore proudly always toss of ignore signboard भन्छ that bore his son name and qualification his own name having vanished from the gate long ago भन्छ है त किन आफ्नो नाम चाहिँ त्यहाँ छैन छोराको नाम चाहिँ यसो कुछ क्वालिफिकेसनहरू छोराको नाम फलाना भनेर चाहिँ त्यहाँ लेखेको हुन्छ है त At last the sky blue ambassador arrived in cricket game broke up in the ashtray and car drove smartly and the doctor that great doctor all in while stepped someone run up back from him others to escort him up the steps will you have tea his wife called turning on to translator said ora Coca-Cola shell I fry you some samosa but he did not reply or even glance in her direction ever a devoted son he went first to corner where his father sat gazing screeching at some undefined spot in the dusty yellow air that shone before him. He did not turn his head to look at his son, but he stopped gobbling air with his uncontrolled lips and set his jaw as hard as a sick and very old man could set it. र हैन त्यसपछि त्यहाँनिर लास्ट स्काई ब्लू एम्बेसडर राइट भन्छ त्यहाँ क्रिकेट गेम ब्रोक अप इन द ह्यास्टे द कार ड्रप इन स्मार्टली एन्ड डक्टर हैन
त्यसै डाक्टर आयो डाक्टर कोको कोला सेलाई ट्राई हम समोसा होइन अनि सबै गरेर पनि जे जति भयो भने बुढोले चाहिँ अब बुढालाई चाहिँ गाह्रो भयो उसले दाँत किट्ने अब मुठी कस्ने उसलाई आफूलाई अनियन्त्रित बनाउने उसको चाहिँ एकदम जहहरू पनि एकदम हार्ड हुने गाह्रो हुने त्यस्तो स्थिति भयो बुढाले त्यस्तो किसिमको स्थितिमा पुर्यायो है त पापा हिज सन सेड tenderly sitting down on the edge of the bed and reaching out to the press his feet अनि तपाईँ राम्ररी बस्नुहोस् ओछ्यानमा भनेर उसको खुट्टा पनि मिच्छ हैन राकेशले बाउको ओटबलमा tucks his feet under him out of the way and continued to gaze stubbornly into the yellow air of the summer evening. Papa, I'm home भन्छ हैन म घरमा आएँ भन्छ छोराले बर्मा ह्यान्ड जाक्ड सडनली sharp decisive moment but the not speak भन्छ how are you feeling papa papa कस्तो छ भन्छ then Burma turned look at his son his face was so out of control and ill in pieces that multitude of expression that cost it could not make up whole and convey to the famous man exactly what his father taught him his skill his art है I'm dying he croaked let me die I tell you हैन छोरासित त्यति राम्रो कुरा गर्दैन हैन मैले भनिरहेको छु बारम्बार मलाई छोड्दियो मलाई मर्न देऊ भनेर बुवा चाहिँ छोरासँग रिसाएको छ के Papa you are joking you are smiling lovingly I have brought you a new tonic to make you feel better you must take it will make you feel stronger again here it promise I will take you regularly Papa औषधि लिएर आउँछ बुवाले तपाईलाई फेरि म लिएको छु यहाँ तपाईले खानुपर्छ तपाईले बोलिउनु पर्छ भनेर बुवालाई उले सम्झाउँछ Burma mouth worked hard to throw this he still a gob of better in his supply better and bean of coffee of years ago then he spat some words sharp and bitter to poison and his son face keep your tonic तिमी आफै ल्याऊ आफ्नो टोनिक I want none मलाई केही चाहिदैन I want none केही पनि चाहिदैन तिम्रो भनेर बुवा चाहिँ छोरासँग रिसाउँछ I won't take my more any more of म केही पनि खादिन तिम्रो औषधि सौषधि टोनिक सोनिक के पर्दैन of your medicine none never and swept the bottle out of the sun hand with a wave of his own suddenly grand suddenly effective है त्यसपछि त्यसरी त्यो छोराप्रति चाहिँ उसले ल्याएको कुराहरु आउँछ his son jumped for a bottle was smelt and thick brown syrup had splashed upstaining white trousers his wife let out a cry and came running all around the old man was however once again noise attention है त अनि त्यसका चाहिँ त्यहाँ बुढाले सडनली इफेक्टिभ भयो के भन्छ त्यसको छोरा उफ्रेर आउँछ त्यहाँ बदलहरु फुटेको हुन्छ अनि बुढाले त्यो जतासुकै ट्राउजरमा त्यो गर्ने लागेको हुन्छ त्यो औषधि सिरपहरु अनि बुहारी पनि कुदेर आउँछन् अनि त्यसपछि चाहिँ त्यहाँ एक किसिमको स्तब्धता सन्नाटा छाउँछ हैन अनि त्यसपछि he gave one push the pillows of his back and dislodged them so could sink down on his back quite flat again he closed his eyes and pointed his chin at the ceiling like some died prophet groaning God is calling me now let me go है अन्तमा चाहिँ अब बुढो मर्छ क्या उसको बाबु बर्मा पनि मर्छ अनि यसरी हैन त्यहाँ मर्छ कस आफैले आफैलाई सायद त्यो औषधिले गरेर मारेको हो कि के गरेको हो चाहिँ यो चाहिँ मर्छ यहाँ हैन किनभने त्यहाँ सबै उफ्रेर आउँछ नि त उनीहरु चाहिँ त्यो मरेर स्तब्ध हुन्छ अब बर्मा पनि मर्छ तर मृत्युको अन्तिम घडीसम्म पनि राकेशले चाहिँ आफ्नो बुवालाई केयर गरेको कुराहरु चाहिँ यहाँ देखाउँछ है त सुग्लोसरी त्यसकारण डिभोटिसन भनेको समर्पित छोरा के हो छ वन्डरकाइन्ड भनेको a person who achieves great success when relatively young sweet made a small piece of sweet food made for over covered in sugar है
Economicus, a piece of writing that praises someone to something highly. त्यो माथि त्यो अमेरिकामा उसले चाहिँ सबै उसमा चाहिँ उसको कलिग्सहरू मध्येमा चाहिँ इकोमियमसमा चाहिँ उसले त्यो राइटिङमा चाहिँ उसले टप गरेको भनेको छ नि त हैन. डिसोलेट, फिलिङ अफ सोइङ ग्रेट अनह्याप्पिनेस, लोनलिनेस, delicacy, fine food item, frugal, simple and plain and costing little, gastritis, a disease triggered by the infection or inflammation of the digestive system, supplant, replace, hypocritical, characterized by behavior that contradicts what one claims to believe or feel, ambassador, an automobile manufactured by the Hindustan Motors of India in production from 1958 अरे यो कार रहेछ हैन, अटोमोबाइल म्यानुफ्याक्चर रहेछ यो. हब भनेको चाहिँ अ लाउड कन्फ्युजिङ नोइज अरे. प्रोफेट भने चाहिँ पर्सन रिगार्ड एज इन्स्पायर्ड टिचर है. अन्डरस्ट्यान्डिङ टेस्ट, एन्सर द फलोइङ क्वेसन्स. हाउ डिड द morning paper bring ambience of celebration in the Burma family है. त्यो बिहान आएको समाचार पत्रले बर्मा परिवारमा चाहिँ कस्तो किसिमको चाहिँ हैन उत्सवको गर्यो त, किनभने बिकज अफ दिस मर्निङ पेपर they found the Mr. Rakesh became the country top in the education result. So because of country top, he became country top. That's why Burma families ambience of celebration. It brings the morning newspaper brings the ambience of celebration in the Burma family. And how did the community celebrate Rakesh's success? The community they celebrate Rakesh's success. They come together and they congratulate to Rakesh and his family, and they brought gifts and they came together and they celebrated together. Why was Rakesh's success a special matter of discussion in the neighborhood? Why was Rakesh's success a special matter of discussion in the neighborhood? राकेशले चाहिँ त्यो एजुकेसन पायो, धेरै कुराहरू आयो हैन, त्यसले गर्दाखेरि हैन त. बिकज राकेश सक्सेस स्पेशल म्याटर अफ डिस्कसन द नेबरहुड चाहिँ बिकज देयर इज नो वान वाज लाइक राकेश and they didn't get chance opportunity to study and get education. So only Rakesh got this kind of opportunity. Okay, that's why. How does the author make fun with the words America and the USA? Because अमेरिकामा चाहिँ यस्तै हो भन्ने कुराहरू फन बनाएको छ हैन. मान्छेहरू त्यहाँ जान्छ, अमेरिकामै उ गर्छ, अमेरिकामै हराउँछ, अमेरिकामा बिहा गर्छ, अमेरिकामै बस्छ भन्छ नि. पिपल दे लिभ, दे स्टे देयर, दे म्यारिड, देन त्यस्तै भनेको छैन. हाउ डज द अथर क्यारेक्टराइज राकेश वाइफ? राकेश वाइफ चाहिँ एकदम सिम्पल छ, अनएजुकेटेड, प्रिटी है. डिस्क्राइब हाउ राकेश राइजेस इन हिज करियर. राकेश उसको चाहिँ अब जस्तै फ्रम त्यो सुरुदेखि चाहिँ कसरी राइजेस भयो है. ही बिकेम कन्ट्री टप एन्ड ही गट स्कलरसिप इन युएसए, इभन युएसए अल्सो he did good, good and success. He became success in US as well. So he became doctor, and later on when he returned in India, and after that he in India also he worked in hospital. In his position
है असो है चाहिँ त्यो पोजिसन पनि चेन्ज हुँदै गयो नि त he became director, then after that he opened his own clinic. यसरी नै हामीले गर्न सक्छौँ. How does the author describe Rakesh family background? Rakesh family background, author was describing that they were just simple family and middle class family, and Rakesh's grandfather was a vegetable shopkeeper, and his father was kerosene dealer staff. His mother was a kitchen woman. Just simple middle class family भनेर चाहिँ मेन्सन गरेको छ है त. What is the impact Rakesh's mother's death on his father? He became alone, he became sick, he became worried. Right? What did Rakesh do to make his father's old age more comfortable? होइन के गर्यो त उसले? He take care as a son, and he gave a good diet and healthy diet, and he treated and he gave medicine, he take care in. Well, why did the old man try to bribe his grandchild? Because he wanted to eat, jalebi, sweets. That's why his son Rakesh didn't allow to eat sweets. That's why he wanted to eat sweets. So he gave money to his grandchildren, 50 paisa. So 30. He told to grandchildren to buy 30, sweets from 30 paisa and 20 paisa for you as a bribe. He told to his grandchildren. Are Mr. Burma's complaints about his diet reasonable? How? According to his age and according to medical aspects and health issue, his complaints is not good. But his own, viewpoint, it might be okay. अब reference to context भनेको छ के भनेको छ यहाँ. How did Burma couple make sacrifices for their son's highest education? हैन अब त्यो तपाईले लेख्नु पर्यो. Mr. Burma suffers from disease one after another after his wife's death. Would he have enjoyed better health if she had not died before him? Give reason. अब त्यो रिजन दिनु पर्यो त्यसमा हैन. Dr. Rakesh is divided between a doctor and son. As a son, he loves his father and worries about his weakening health. हैन कमजोर स्वास्थ्य प्रति चिन्तित हुन्छ. But as a doctor, he is strict on his father's diet and medicine. In your view, what else could Rakesh have done to make this father's final years more comfortable? हैन अब यो डाक्टरको रूपमा पनि छोराको रूपमा माया गर्यो. डाक्टरको रूपमा चाहिँ कडा स्वभावमा प्रस्तुत भएको छ. हैन ठीक डाइट खानुपर्छ, औषधि टाइममा खानुपर्छ. यसको जीवनको अन्तिम बर्माको जीवनको अन्तिम घडीतिर चाहिँ उसको लाइफ कम्फर्टेबल बनाउनलाई राकेशले के गर्न सक्नु पर्थ्यो भनेर रिजन दिनु पर्यो तपाईले है त. आफ्नो भ्यू पोइन्ट दिनुस्. What does the story say about the relationship between grandfather and grandchildren? हैन अनि यहाँ चाहिँ what does the story say about the relationship between grandfather and grandchildren? अनि अर्को चाहिँ do you call Rakesh devotion? Give reason. लास्टमा चाहिँ अब यही हो हैन. Reference beyond the text भनेको छ. Write an essay, the parents' ambition for the children in Nepali society. You must give a list 5 examples. यो चाहिँ beyond reference भनेको छ. Medicines replace our diets in the old age. What can be done to make old age less dependent on medicine? है त.
write an essay on care of elderly citizens in about 300 words भनेको छ। अब एसे लेख्नु पर्यो हैन, यो एल्डरली अफ सिटिजन्सको हैन। अनि यसरी तपाईहरुले सकिन्छ। यति पढेपछि स्टोरी। अब डिभोटिसन राकेशले आफ्नो बुवा बर्माप्रति देखाएको हैन त्यो एउटा समर्पित जीवन। अनि त्यसैगरी राकेशको परिवारमा बर्मा फ्यामिलीमा भएको उतार चढाव एउटा हाम्रो कमन फ्यामिलीकै कुराहरू जस्तै हो यो। सो यति गाह्रो छैन बुझ्नलाई। यो हामीले नै रिलेट गर्न सक्ने कुराहरू हो। त्यसले गर्दाखेरि यो स्टोरी हाम्रै सोसाइटी हाम्रै लाइफ स्टाइलको सँग मिल्ने टाइपको। सो ओके गाइस, दिस मच फर टुडे। सी यू अगेन नेक्स्ट एपिसोड। आजलाई यति, फेरि भेटौँला। बाई बाई।